ओके, जति आउनु भएको छ सबैलाई मेरो नमस्कार। अब हामी we are going to start our class. Chapter 2. In chapter 1st, we explain about the introductory part and certain about the landmarks, then other things there. In chapter 2, construction planning and scheduling. This planning also some topics related to planning were explained in extra days, the day before extra days class also, and scheduling here. Construction planning. Definition. Planning is the mental process before doing the job or starting any project. We have to think anything in our mind. We have to think. Then planning is only the mental process deciding about the future line of action. It means what are the things we will do in the future. That things are thought in our mind. Then this is the mental process. It is the course of action. Planning is the course of action to achieve the desired result, taking into consideration the present need and future requirement. यसको अर्थ के हुन्छ भने प्लानिङ एउटा कोर्स अफ एक्सन हो। यसले वर्तमान अवस्था र भविष्यको आवश्यकतालाई प्लानिङले के गर्छ त भने एउटा कोर्स अफ एक्सन दिन्छ, कसरी अगाडि बढ्ने भनेर एउटा खाका बनाइदिन्छ प्लानिङले। इट इज द डिसाइडिङ अबाउट व्हाट टु डू, व्हेन टु डू, हु विल टु डू एन्ड वेयर टु डू। हामीले अस्तिको बुधबारको क्लासमा पनि प्लानिङ भनेको यिनीहरूको यी क्वेसनको एन्सर दिनु हो भनेका थियौँ। डिसाइडिङ अबाउट व्हाट टु डू के गर्ने, व्हेन टु डू कहिले गर्ने, यो सिड्युलिङसँग, यो चाहिँ वर्क टास्कसँग रिलेटेड, व्हेन टु डू यो सिड्युलिङसँग रिलेटेड, हु विल टु डू भन्नाले कसले गर्यो भन्नाले यो संस्था अथवा व्यक्तिसँग रिलेटेड, एन्ड वेयर टु डू भन्नाले कहाँ गर्ने भन्ने भयो। जस्तो अब हामीले एउटा हाइड्रो पावर प्रोजेक्टको आयो भने अब एउटा कुनै प्रोजेक्ट लन्च गरौँ भन्ने आयो, चाहे त्यो गभर्मेन्टको माइन्डमा होस् अथवा हाइड्रो पावर प्रोजेक्ट तपाईँ अरू प्राइभेट कामहरू व्यक्तिको नाममा होस्, के गर्ने भन्ने पहिला आयो मनमा। सपोज हाइड्रो पावर प्रोजेक्ट गर्ने, बनाउने, कहिले बनाउने, कहिलेबाट बनाउने, 6 महिना वर्ष दिनपछि यति बेला बनाउने भन्ने आएन। हु विल टु डू, यो कसले गर्छ, अब आफै ओनर भएर गर्ने हो कि अथवा कन्ट्र्याक्टर लगाएर गर्ने हो, हु विल डू। वेयर टु डू भन्नाले त्यो कुन रिभर बेसिनमा बनाउने हो। यस्ता क्वेसन्सहरू हामीले पहिला कहाँ सोध्छौँ त भन्दा मेन्टल प्रोसेस। अब यी चिजहरू सबै मेन्टल, यी चिजहरू प्लानिङमा आएका चिजहरू जे चिज प्लानिङमा आउँछ भोलि त्यही चिज सिड्युलिङमा पनि आउँछन्, त्यही चिज मोनिटरिङ कन्ट्रोलिङमा पनि आउँछन्। डोन्ट बी इन कन्फ्युजन, तपाईँहरू कन्फ्युजन नहुनुहोस्, किनभने सबै चिज स्टेप स्टेप प्रत्येक चिज प्रत्येक ठाउँमा आउँछ। अहिले हामीले यस्तो गर्ने छौँ भनेर सोध्छौँ, पछि गएर वर्क एक्जिक्युसनमा के गर्छौँ भने रियल यो सोचेको चिज त्यहाँ गर्छौँ, रियल फिल्डमा इम्प्लिमेन्ट गर्छौँ। वे टु डू इज प्लानिङ। भेरियस अल्टरनेटिभ मेथड्स अफ एक्जिक्युसन अफ वर्क आर स्टडिड एट द प्लानिङ स्टेज। भनेपछि प्लानिङको बेलामा नै के गरिन्छ त भने अल्टरनेटिभ मेथड्स है। अब कुनै काम गर्नलाई के हुन्छ भने हामी पढ्नुको अर्थ के हो भने अल्टरनेटिभ मेथड खोजेर मोस्ट इफिसियन्ट अप्टिमम सोल्युसन निकाल्ने हो। त्यो चिपर हुनसक्छ, फास्टर हुनसक्छ, मोर सेफर हुनसक्छ। अप्टिमम भनेको है, चिपर हुनसक्छ, फास्टर हुनसक्छ, मोर सेफर हुनसक्छ, इकोनोमिकल हुनसक्छ, धेरै एस्पेक्टमा हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने हामीले इकोनोमिकललाई ध्यान नदिइकन फास्टर हेर्छौँ, किनभने हामीलाई टाइम बन्द छ भने, समयको एकदम थोरै समय छ भने पैसा बढी लाए पनि नो प्रब्लम भन्छौँ। कहिले हामी के गर्छौँ, समय बरु लागोस् केही छैन तर ढिलो भए पनि भओस् त्यो प्रोजेक्ट, तर हामीलाई पैसा मिनिमममा काम गर्न पर्यो भनिन्छ। धेरै कुराहरू हुन्छन् त्यहाँभित्र। त्यसै कारण प्लानिङले के गर्छ त भने अल्टरनेटिभ मेथडको बारेमा पनि हामी सोध्छौँ। अफ एक्जिक्युसन अफ वर्क आर स्टडिड एट द प्लानिङ स्टेज एन्ड डिसिजन्स आर टेकन फर इच पार्ट अफ द वर्क है। भनेपछि प्रत्येक पार्टमा कुन मेथडले गर्दा मोर इकोनोमिकल हुन्छ भनेर हामी सोध्छौँ त्यसमा। त्यस्तै अब प्लानिङमा अब यहाँ हामीले अलिकति देखायौँ, अब विभिन्न डायग्रामबाट अथवा ग्राफबाट विभिन्न तरिकाले हामीले रिप्रेजेन्ट गर्यो भने इट विल बी मोर क्लियर हैन। व्हाट इज कन्स्ट्रक्सन प्लानिङ। अब त्यो प्लानिङ भने हुन त
प्लानिङ भन्ने वर्ड चाहे तपाईँ कन्स्ट्रक्सनमा होस् अरू कामको लागि कन्स्ट्रक्सन प्लानिङ नभनी जुनसुकै प्लानिङ हेऱ्यो भने पनि कुरा एउटै हो। जुनसुकै प्लानिङ गरे पनि आखिरमा जुनैको प्लानिङ पनि प्लानिङ इज प्लानिङ होइन। त्यो कन्स्ट्रक्सन प्रोजेक्टको होस् अथवा अरू कुनै एउटा युनिभर्सिटीको प्लानिङ होस् मोरलेस सब्जेक्ट म्याटर एउटै हो। त्यही पनि स्पेसली कन्स्ट्रक्सनमा युज हुने प्लानिङ के हुन्छन् भनेर हामीले स्पेसिफिक रूपमा गयौँ। व्हाट इज द कन्स्ट्रक्सन प्लानिङ भन्यौँ यहाँ। कन्स्ट्रक्सन प्लान इज द फर्स्ट स्टेज अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट है त। किनभने कन्स्ट्रक्सन म्यानेजमेन्टमा हामीले पहिला पनि भनेका थियौँ अब पहिला हामीले त के गर्छौँ इनिसिएसन गर्छौँ प्लानिङ गर्छौँ त्यसपछि डिजाइनिङ गर्छौँ डिजाइनिङ गरिसकेपछि त्यसबाट बल्ल के गर्छौँ एक्सक्युसन गर्छौँ एक्सक्युसन गरेपछि क्लोजिङ गर्छौँ। भनेपछि कुरा के आयो त भने प्लानिङ इज द फर्स्ट स्टेज अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट है। अब मैले यहीँनिर रोकेँ कर्सरलाई अझै व्याख्या गर्न चाहेँ। अब प्लानिङ गर्दा नै हामीले सही सोच अनुसार यो धेरै इम्पोर्टेन्ट छ भन्ने कुरो पछि आउला। सोच अनुसार सोच विचार बुद्धि पुर्याएर प्लानिङ गर्न सकेनौँ भने पछि के हुन्छ त भने डिसिजन रङ डिसिजन हुनसक्छ। रङ प्लानिङ भयो भने त्यो खालको माइक्रो एनालाइसिस नगरी प्लानिङ गरियो भने त्यसबाट पछि के हुन्छ भने प्रोजेक्ट फेलर हुनसक्छ कस्ट बढी लाग्न सक्छ। त्यसै कारण इच एन्ड एभ्री कुरालाई हामीले सिरियसली सोच्नुपर्छ प्रत्येक स्टेजमा। भन्न खोजेको मतलब प्लानिङ स्टेजमा होस् अथवा डिजाइनिङ स्टेजमा होस् अथवा एक्सक्युसनमा। मैले फेरि पनि भन्दैछु प्लानिङमा जे आइटम्सहरू छन् डिजाइनिङमा पनि त्यस्तै आइटम आउँछन् तर त्यहाँ भनेको र अनि कन्स्ट्रक्सनमा नि त्यस्तै आउँछन्। कन्स्ट्रक्सनमा ठ्याक्कै प्रोजेक्ट के अरे फिल्डमा लगेर इम्प्लिमेन्ट गर्ने गरी कुरा आउँछन् भने यहाँ दिमागमा सोच्ने गरी कुरा आउँछन्। डिजाइनिङमा के हुन्छ त भने कापीमा अथवा कुनै एउटा सफ्ट कपी अथवा हार्ड कपीमा हामीले त्यसलाई रिटर्न गर्ने गरी फर्मल डकुमेन्ट चाहिँ केमा आउँछ डिजाइनमा आउँछ। यहाँ चाहिँ के हुन्छ मेन्टल डिस्पोजिसन दिमागमा मात्रै हामीले सोच्छौँ। अब यसमा द डिसिप्लिन अफ टेकिङ ए कन्स्ट्रक्सन प्रोजेक्ट फ्रम कन्सेप्सन्स टु कम्प्लिसन भन्यो होइन प्लानिङको भने इट इन्क्लुड्स द कम्पोनेन्ट्स के हुन्छ त भन्दा प्लानिङमा सिड्युलिङको प्लानिङ हुन्छ। पछि मैले डिटेलिङ अफ द सिड्युलिङ अथवा प्लानिङ अफ सिड्युलिङ पनि बताउँछु। सिड्युलिङको नि प्लान हुन्छ अर्गनाइजेसनको प्लान हुन्छ स्टाफिङको प्लान हुन्छ डाइरेक्टिङको प्लान हुन्छ मोनिटरिङको प्लान हुन्छ है। अब यी सबै के हुन्छ भने एक आपसमा इन्टर रिलेटेड हुन्छन् र त्यही अनुसारको प्लानिङ अगाडि बढ्छ भन्यो। अब यहाँ प्लानिङकै केसमा अझै पहिलो कुरा हामीले डेफिनेसन अफ प्लानिङ भन्यौँ। प्लानिङ भनेको के भयो त भन्दा मेन्टल डिस्पोजिसन बस है। अर्को के आयो त अब्जेक्टिभ्स अफ प्लानिङ। अब्जेक्टिभ्स कुन उद्देश्यले हामीले प्लानिङ गर्ने यसका एम एन्ड अब्जेक्टिभ्सहरू के हुन् त भन्दा प्रोपर डिजाइन टु इच एलिमेन्ट। जब हामीले प्लानिङ गर्छौँ देन देयर विल बी प्रोपर डिजाइन अफ इच एलिमेन्ट। किनभने प्लान बिनाको काम त ह्याप्याजार्ड हुन्छ होइन। जस्तो हामीले यही क्लासको लागि गुगलको क्यालेन्डरमा के गर्यौँ रुटिन सेट गर्यौँ यति बेला यो क्लास भन्यौँ त्यही अनुसारले तयारी भयौँ आयौँ सजिलो भयो। हिजो प्लानिङ भएको थियो अलि धेरै भाइ बहिनीहरू थियो होला आज अलि प्लानिङ मिलेन होला कसको उनीहरू अलिक घट्यो होला अथवा चाहँदा चाहँदै पनि इररहरू विभिन्न खालका चिजहरू आयो होला रोकियो होला। भनेपछि जब हामीले अलरेडी प्लान गर्छौँ कुनै पनि कन्स्ट्रक्सन इन्डस्ट्रीको त्यसमा प्रोपर डिजाइन अफ इच एलिमेन्ट हुन सक्छ यसलाई सपोर्टिङ गर्छ। त्यस्तै प्रोपर सेलेक्सन अफ इक्विपमेन्ट आफ्टर द गुड प्लान देयर क्यान बी प्रोपर सेलेक्सन अफ इक्विपमेन्ट। त्यो प्रोपर एरेन्जमेन्ट एन्ड रिपेयर अफ इक्विपमेन्ट। जस्तो इक्विपमेन्ट त ल्याइयो सिलेक्सन त गर्यो तर प्लानिङ राम्रो गर्न सकिएन भने एरेन्जमेन्ट अथवा रिपेयर हुँदैन। किनभने प्लानिङ भएपछि कुन इक्विपमेन्ट कति बेला काम गर्छ के गर्छ कहाँ लगाउने आइडियल राख्नु भएन यति बेला यो काम सकेपछि अर्को गर्ने भन्ने खालको एरेन्जमेन्टको कुरा आयो। रिपेयर भनेको हामीले अलरेडी प्लानिङ गऱ्यौँ उनीहरूको हाम्रा इक्विपमेन्टहरूको रिपेयर मेन्टेनेन्सको फेसिलिटी पनि प्लानिङ गरेनौँ भने फेरि त्यो पनि के हुन्छ डिस्टर्ब भएर बस्छ। यदि प्लानिङ गरियो भने यो सम्भव छ। आफ्टर द प्लानिङ व्हाट विल ह्यापन भन्नाले प्रोक्युरमेन्ट अफ रिक्वायर्ड मेटेरियल्स इन एडभान्समा प्लानिङ भएपछि मेटेरियल किन्न सकियो त्यसले गर्दा बिचमा डिस्टर्बेन्स भयो भने पनि प्रोजेक्टलाई प्रब्लम भएन। प्लानिङ इन्स्योर इम्प्लोइमेन्ट अफ ट्रेन्ड एन्ड एक्सपिरियन्स स्टाफ। यसले के गर्छ त भने एकदमै ट्रेन्ड र एक्सपिरियन्स। ट्रेन्ड भनेको पार्टिकुलर सब्जेक्ट म्याटरमा उसलाई हामीले एक्सपर्ट बनायौँ होइन कुनै एक्सटर्नल मिन्सद्वारा कुनै व्यक्तिद्वारा सिकाएर गऱ्यौँ
एक्सपिरियन्स भनेको त कस्तो भने आफैले काम गर्दा गर्दैको अनुभव, यी दुईटा कुराहरू फरक छन्, त्यो चाहिँ एस्योर गर्छ। टु प्रोभाइड वेलफेयर स्किम्स अफ स्टाफ, प्लानिङ गरेर काम गरियो भने स्टाफहरूलाई हामीले वेलफेयर स्किम्स, उनीहरूको वृद्धि विकासका के चाहिँ स्किम पनि दिन सकिन्छ। किनभने कुनै पनि प्रोजेक्टलाई के अरे सफल गराउनको लागि त्यहाँ भएका स्टेक होल्डरहरू, त्यसपछि सबै रिसोर्सेसहरूलाई प्रपरली म्यानेज गर्न सकिएन, उनीहरूको आवश्यकतालाई एड्रेस गर्न सकिएन भने प्रोजेक्ट कम्प्लिट हुँदैन। यसो सोच्दा त सोचिन्छ अब वर्करहरूलाई त काम लगाउने हो, काम लगाएपछि त भइहाल्यो, म्याक्सिमम जस्तो मिनिमम वर्करलाई बढी टाइट गरेर काम गर्दा त हुन्छ, कम फेसिलिटी दिए त झनै बढी प्रोजेक्ट नाफामा होला नि भनिन्छ। तर त्यस्तो हुँदैन, किन जब हामीले फेसिलिटी कटौती गर्छौँ त्यसपछि उसको जुन काम गर्ने प्रोडक्टिभिटी घट्छ। जब प्रोडक्टिभिटी घट्छ त्यसपछि अल्टिमेटली हामीले चाहे पनि प्रोजेक्टको आउटपुट घट्छ। त्यसकारण प्रोपर प्रोभाइड वेलफेयर स्किम अफ द स्टाफ्स भयो। टु प्रोभाइड इन्सेन्टिभ्स टु गुड वर्कर्स, प्लानिङले इन्सेन्टिभ्स दिनलाई पनि, इन्सेन्टिभ्स भने चाहिँ गुड वर्करलाई मात्र, वेलफेयर स्किम सबैलाई हुन्छ तर इन्सेन्टिभ्स चाहिँ सिलेक्टेडलाई हुन्छ। त्यस्तै टु एरेन्ज कन्स्टेन्ट फ्लो अफ फन्ड, प्लानिङ गऱ्यो भने, किनभने पैसा कोही बेलामा पैसा छ जस्तै अब हामीले प्लानिङ गरेनौँ भने के अरे तुरुन्तै नचाहिने चिजमा पैसा खर्च हुन्छ, तुरुन्तै चाहिने चिजमा पैसा नपुग्न सक्छ। त्यसै कारण हामीले प्लानिङ गर्नु पर्यो। टु प्रोभाइड प्रोपर सेफ्टी मेजर्स, टु प्रोभाइड प्रोपर सेफ्टी मेजर्स, सेफ्टी मेजर्स भनेपछि अब हामीले सेफ्टी मेजर्स प्रोभाइड गर्नलाई पनि हामीलाई प्लानिङै चाहियो। प्रोभाइड द प्रोपर एरेन्जमेन्ट अफ कम्युनिकेसन है। कम्युनिकेसन भनेको वर्करको बिचको कम्युनिकेसन, वर्कर र सर एक्सेप्ट गरिदिनुस् रे। ए पख भाइ त यहाँ 1 घन्टी बज्यो, म यता भयो एकैछिन है नानु ल। यसो पखाइ म गएँ बाबा पख। ओके, एकजना आयो है, अरू कोही छ जस्तो छैन। कोही छ भने है ल अहिले दिइहाल्नुहोस्, बिचमा फेरि हुन्छ। बरु हामी 5-7 मिनट ढिलै गरौँला, तर चाहिँ पछि चाहिँ गरौँ। छ र छ जस्तो लाग्यो, एकजना मात्रै। ओके ओके, म सुरु गर्छु ल। रेकर्डिङ छ। Okay. ओके है, ठिक छ है। भनेपछि प्लानिङमै थियौँ हामी। भनेपछि अब यसमा कहाँ पुग्यो, यसमा प्रोपर डिजाइन भयो, त्यसपछि प्रोभाइड द इन्सेन्टिभ्स भयो, त्यो प्रोभाइड द प्रोपर सेफ्टी मेजर्स, अनि प्रोभाइड द प्रोपर एरेन्जमेन्ट अफ द कम्युनिकेसन। कम्युनिकेसनको कुरा आइरहेको थियो है। अब कस्तो हुन्छ भने यदि कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो कम्युनिकेसन भनेको स्टाफको बिचको अथवा डिपार्टमेन्ट बिचको कम्युनिकेसन होला, अथवा के अरे चाहिँ वर्कर र म्यानेजमेन्ट बिचका कम्युनिकेसन होलान्। अब त्यो कम्युनिकेसनले प्लानिङ गर्यो भने हामी यति बेला मिटिङ गर्ने, उनीहरूलाई ओरिएन्टेसन दिने, उनीहरूलाई इन्फर्मेसन फ्लो गर्ने भन्ने कुरा अलरेडी फिक्स हुन्छन्। त्यसपछि त्यसले पनि राम्रो आउटपुट दिन्छ। समग्रतामा हेर्नुपर्दा यहाँनिर यो चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टमा के हुन्छ भने राम्रो आउटपुट निकाल्नलाई त्यहाँ भएका स्टेक होल्डरहरू सबैलाई समग्र रूपमा 5 रिसोर्सेस हुन्छन् होइन। जस्तो हामीले भन्यौँ म्यान हुन्छ, ह्युमन रिसोर्सहरूलाई प्रोपर म्यानेजमेन्टको कुरा गर्नु पर्यो। अब मनी भयो, मनीलाई पनि कन्टिन्युअस फ्लो गर्नु पर्यो, ताकि अब नचाहिने इक्विपमेन्टहरू जस्तो 2 महिनापछि चाहिने कुनै मेटेरियल छ आज नै किनेर ल्यायो, तर भोलि पर्सि नै लेबरलाई दिने पैसा छैन भने त अनि मिलेन होइन। त्यही भएर हामीले फन्डको प्लानिङ भन्यौँ भने जस्तै यी सबै चिजहरूको लागि हामीले प्रोपरली प्लान गरेपछि मात्रै प्रोजेक्ट स्मुथली अगाडि बढ्छ। र यी चिजहरू कस्ता हुन्छन् भने जस्तो मैले यति के अरे चाहिँ पोइन्टहरू लेखेँ, तर अब यसलाई फेरि अर्को वेले हेर्दा योभन्दा अलिकति डिफ्रेन्ट घटी बढी पोइन्टहरू हुन सक्छन्। त्यो ठ्याक्कै यति भन्ने हुँदैन यस्तो थ्योरिटिकल सब्जेक्ट्सहरूमा होइन।
अझै हेर्दाखेरि प्रिन्सिपल्स अफ प्लानिङ हामीले देखायौँ। प्रिन्सिपल्स कुनै पनि चिजलाई गाइडलाइन्स गर्नलाई उसका प्रिन्सिपल्सहरू के हुन्, उसका मोटो के हुन्, उसको अब्जेक्टिभहरू के हुन् त्यो हेर्नुपर्छ होइन। यसको मेजर प्रिन्सिपल्स अफ प्लानिङ यसमा के छ भने प्लान सुड बी रेडियली अन्डरस्ट्यान्डेबल। रेडियली अन्डरस्ट्यान्डेबल, अन्डरस्ट्यान्डेबल भनेपछि कस्तो हुनु पर्यो भने सिम्पल ल्याङ्ग्वेजमा हुनु पर्यो, एबल टु कन्भे द करेक्ट मेसेज हुनु पर्यो है। हामीले बनाएको प्लान सबैले बुझ्ने, सबै भन्नाले के अरे चाहिँ एउटा कन्सल्टेन्टले बनाएका प्लानहरू होइन, बनाएका प्लानहरू वर्करका तल्लो लेभलका लेबरहरूले पनि बुझ्ने हुनु पर्यो, त्यस कारण सिम्पल ल्याङ्ग्वेजमा हुनु पर्यो होइन। एबल टु कन्भे द करेक्ट मेसेज, कस्तो करेक्ट मेसेज हो भने कहिले पनि हामीले चिजलाई बताउँदा पोजिटिभ ल्याङ्ग्वेज प्रयोग गरेनौँ, करेक्ट मेसेज दिन सकेनौँ भने नेगेटिभ मेसेज मार्केटमा जाँदा यसले प्रोजेक्टलाई ह्याम्पर गर्छ। जस्तो फर इक्जाम्पल हामीले पोजिटिभ ल्याङ्ग्वेजको कुरा गरेँ मैले, हामीले वान ग्लास, जस्तो ग्लास इज हाफ फिल्ड बाई वाटर अथवा हाफ फिल्ड बाई वाटर आधा भरिएको छ अथवा ग्लास इज हाफ इम्टी भन्यो ल है। हाफ इम्टी हाफ फिल्ड भनेको त हाफ इम्टी नै हो, तर त्यसलाई हाफ इम्टी भन्दा अलिक नेगेटिभ जस्तो बुझियो एउटा। अब यो चिज त उल्टापाल्टा मात्रै ल्याङ्ग्वेजका कुरा हुन्, त्यति प्रब्लम होइन। तर कुनै कुनै प्रोजेक्ट कस्तो हुन्छ भने हामीले एउटा करेक्ट मेसेज जाने गरी के अरे चाहिँ एक्सप्लोर गर्न सकेनौँ, कम्युनिकेसन गर्न सकेनौँ भने सोसाइटीमा अथवा स्टेक होल्डरमा यो प्रोजेक्टले त हामीलाई डिस्टर्ब गर्छ, हाम्रो जीवनै सघाउँछ। जस्तै मेलान्चीकै कुरा लिएँ मैले, तपाईँलाई बुझ्न सजिलो हुन्छ। मेलान्ची आइसकेपछि त मेलान्चीवासीहरू सुक्खा हुन्छन्, खाने पानी पाउँदैनन्, खोलै सुकेर जान्छ भन्ने खालको मेसेज, हाइड्रो भएको पानी जति काठमाडौँ लाने रे भन्ने खालको मेसेज गयो भने उनीहरूलाई के हुन्छ त नेगेटिभ इम्प्याक्ट पर्छ। तर यस्तो होइन, हाइड्रो पावर बनाउँदा अथवा कुनै एउटा के अरे चाहिँ हामीले एउटा चाहिँ वाटर सप्लाईमा गर्दा अथवा इरिगेसन गर्दा खोलो नै सुकाएर कम्प्लिटली पानी कहीँ पनि ल्याउन मिल्दैन, नर्म्सले पनि मिल्दैन, केही पानी खोलामा छोड्न पर्ने बाध्यता हुन्छन् र त्यो पानीलाई यता युज गरे बापत उनीहरूलाई कसरी त्यहाँको कम्युनिटीलाई बुस्टअप गर्ने भन्ने कुराहरू गएका हुन्छ। यी चाहिँ पोजिटिभ मेसेज भए। नेगेटिभ मेसेज के हो भने पानी काठमाडौँ लाने मेलान्चीको, बस त्यति मात्रै भनिदियो, अब मेलान्ची खोला सुक्यो, नेगेटिभ मेसेज गयो। पानी घट्छ तर उनीहरू सुक्दैन। यी चाहिँ के हुन्छ, करेक्ट मेसेज कन्भे गर्नुपर्छ। हामी प्रोजेक्ट म्यानेजरहरू, भोलि इन्जिनियरहरूले प्रोजेक्टलाई ह्यान्डल गर्दा हामीले बोलेका चिजहरू, हामीले गरेका कामहरू अन टाइममा गुड मेसेज कम्युनिकेसन गर्न सकेनौँ, प्रोपरली ह्यान्डल गरिन सकेनौँ भने प्रोजेक्टहरू बिचमै कन्फ्लिक्ट आउँछ। कन्फ्लिक्ट आइसकेपछि त्यहाँ प्रोजेक्ट के हुन्छ, डिले हुन्छ। डिले भइसकेपछि फेरि इन्फ्लेसन रेटले गर्दा, तपाईँहरू बुझ्नुहुन्छ किनभने इकोनोमिक्स पढिसक्नुभयो, इन्फ्लेसन रेटले गर्दा प्रोजेक्टको कस्ट बढ्छ। प्रोजेक्ट कस्ट बढेपछि कन्ट्र्याक्टरले क्लेम माग्छ, क्लेम मागेपछि फेरि के गर्छ भने क्लेम दिनलाई प्रक्रिया हुन्छ, पेमेन्टमा डिले हुन्छ, डिले भएपछि अझै प्रोजेक्ट ह्याम्पर हुन्छ, धेरै कुराहरू आउँछन्। अब यी चिजहरू मैले अलिकति बताएँ, तपाईँ सिरियसली सुनिरहनु भएको छ। इट सुड बी रियलिस्टिक, फ्लेक्सिबल एन्ड कम्प्रिहेन्सिभ। कति राम्रो छ, रियलिस्टिक प्लान कस्तो हुनु पर्यो भने रियल प्लान हुनु पर्यो, रियलिस्टिक, सम्भव हुनेसँग भन्नु पर्यो, सम्भव नहुने भन्नु भएन प्लानिङ गर्नेले। त्यसपछि फ्लेक्सिबल, अब हुन त सर कुनै प्लान बनायो, फ्लेक्सिबल भनेको त जे मन पर्यो त्यही जाने हुन्छ, अनि प्लानको के अर्थ रहन्छ र, द्याट मे बी योर क्वेसन। ओके, तर त्यस्तो होइन। फ्लेक्सिबलको अर्थ अननेसेसरी हामीले त्यसलाई तोडमोड गर्ने भन्नु खोजेको होइन। फ्लेक्सिबल मिन्स तपाईँले अगाडि प्रोजेक्ट इन्जिनियरिङ पढ्नुभयो, क्यारेक्टरिस्टिक्स अफ प्रोजेक्टमा होइन, त्यहाँ प्रोजेक्ट के हुन्छ, डाइनामिक हुन्छ भन्नुभयो। डाइनामिक भनेको एउटा प्रोजेक्ट र अर्को प्रोजेक्टको नेचर कम्प्लिटली मिल्दैन, धेरै जसो चिज फरक पर्छन् भने। त्यस्तै फ्लेक्सिबल काम गर्दै जाँदा के हुन्छ त भने केही चिजहरू चेन्ज हुन सक्छन्, त्यसलाई पनि हामीले फेरि करेक्टेड गरेर गर्नुपर्छ भनेपछि प्लान पनि आज बनाएको प्लान कम्प्लिटली थ्रु आउट इन्ड अफ द प्रोजेक्टमा जान्छ भन्ने छैन, रिजिडनेस हुँदैन, केही चिजहरू चेन्ज हुन सक्छन्, फ्लेक्सिबल पनि बनाउनु पर्यो होइन। अब कम्प्रिहेन्सिभ भनेको त बुझिहाल्नु भयो तपाईँहरूले, डिटेलमा उसको अलिकति डिटेल व्याख्या गर्ने ताकि त्यसलाई अलिकति हाइलाइट गर्न सकियोस्। कम्प्रिहेन्सिभ जस्तो कम्प्रिहेन्सिभ क्वेसन भनेको के हुन्छ, तपाईँलाई ठुलो प्यासेज दियो, त्यसबाट एन्सर लेख्नु, त्यसबाट जिस्ट तानेर लेख्नु कम्प्रिहेन्सिभ होइन भनेपछि त्यो खालको तरिकाले हाम्रो प्लान हुनुपर्छ भन्ने खोजेँ है। अब इट क्यान बी युज्ड एज बेसिस फर मोनिटरिङ एन्ड कन्ट्रोलिङ द प्रोजेक्ट। मैले हाइलाइट गरिनँ, यो मोनिटरिङ र कन्ट्रोलिङ दुईवटा छ है। इट क्यान बी युज्ड एज बेसिस फर मोनिटरिङ एन्ड कन्ट्रोल। प्रोजेक्ट चाहिँ मोनिटरिङ र प्रोजेक्टको प्लान मोनिटरिङ र कन्ट्रोल गर्न सकिने गरी बनाउनु पर्छ।
मोनिटरिङ गर्न मिल्ने गरी प्लानिङ बनाउनु पर्यो अथवा मोनिटरिङका टुलहरू पनि त्यहाँ इनरोल गर्नु पर्यो, कन्ट्रोलिङको टुल पनि इनरोल गर्नु पर्यो भन्न खोज्यो है। ओके, अब यसैमा मैले देखाएँ यहाँ प्रिन्सिपल्स अफ प्लानिङ भन्यो है। प्लानिङमा के हुनसक्छ प्रिन्सिपल्स, अगाडिपट्टि मैले प्रिन्सिपलकै बारेमा व्याख्या गर्दै थिएँ, तर यहाँ अझै सर्टकटमा केही आइटमहरू हाइलाइट गर्न खोजेँ मैले। देयर आर द गाइडलाइन्स फर प्लानिङ द बिल्डिङ्स टु सुट देयर फङ्सनल रिक्वायरमेन्ट। बिल्डिङ भन्नुहोस् सबै भन्नुहोस्, एज ए बिल्डिङ भनेको एज ए कन्स्ट्रक्सन सोध्नुहोस्। भेरियस प्रिन्सिपल्स अफ प्लानिङमा के त भन्दा एक्सपेक्ट भनेपछि त उसको विचार के छ अथवा त्यसको मोटो के हो त्यो सोच्नु पर्यो। प्रस्पेक्ट बुझ्नुहुन्छ वर्ड, डिक्सनरी मिनिङ हेरेर बुझ्न सक्नुहुन्छ। उसको एक्सपेक्ट एउटा प्रिन्सिपल्स हो, प्रस्पेक्ट प्रिन्सिपल हो, प्राइभेसी होइन, उसको प्राइभेसी उसको एउटा प्रिन्सिपल हो प्लानिङको होइन। रोमिनेस भन्ने बित्तिकै कस्तोमा लार्जनेस हो क्या यो वर्ड चाहिँ, उसको एउटा प्लानको एउटा लार्जनेस उसको एउटा प्रिन्सिपल हुनुपर्छ भनेको होइन। प्रिन्सिपल त त्यसरी राख्नु पर्यो। त्यस्तै ग्रुपिङ त बुझिहाल्नुभयो, किनभने टिम वर्क एप्रोच हुन्छ, प्लानिङमा पनि ग्रुपिङको प्रिन्सिपल इन्क्लुड हुनु पर्यो। हिजो हामीले टिम वर्क एप्रोच पनि भनेको थियौँ, त्यस्तै हो। त्यस्तै सर्कुलेसन भनेपछि त बुझिसक्नु भयो होला, एक आपसमा इन्टर रिलेटेड कुराहरू पनि प्लानिङमा हुन पर्यो। त्यस्तै इलिजेन्स भनेको अब सोफिस्टिकेसन भन्नाले अलिकति त्यो भित्रको हुन्छ नि, भित्रको एउटा चुरो केही जिस्ट भएको पनि हुन पर्यो। त्यस्तै सेनिटेसन, त्यसको ओरिएन्टेसन। सेनिटेसन भनेपछि अब हाम्रो यहाँको सेनिटेसन भनेको एउटा सफाइ सम्बन्धी भनेको त्यहाँ फेयरनेसका कुराहरू जोड्न खोज्यो। ओरिएन्टेसन भनेपछि त्यसको ओभरअल के छ त्यसको जिस्टका कुराहरू आयो। र इकोनोमिक भन्नाले इकोनोमिकल हुनु पर्यो। अब यी चाहिँ डिक्सनरी मिनिङका वर्डहरू हुन् र यी चिजहरू बाहेक हामीले मेजर कुरा त अगाडि बढायौँ, यी चिज पनि प्लानिङका प्रिन्सिपलमा इन्क्लुड हुनुपर्छ भनेको छ है। अब यहाँनिर यो टाइप्स अफ प्लान भन्छ है। वास्तवमा क्याटेगोराइजिङ गर्नु, टाइप लेख्नु भनेको तपाईँले किताबबाट, गुगलबाट, अन्तबाट जहाँबाट नि खोल्नुहोस्, कुनै चिजको टाइप भन्नुको अर्थ ठ्याक्कै यो टाइप र त्यो टाइप भनेर हुँदैन। त्यसका एक्सपेक्टहरू, उसको व्याख्याका प्रक्रियाहरूले फरक पर्छ क्या। टाइप्सहरू ठ्याक्कै यति भन्ने हुँदैन। जस्तै यहाँ टाइप्स अफ प्लान हामीले के हेऱ्यौँ भने, जस्तै यहाँ देखाइरहेको छ लङ टर्म प्लानमा पनि के हुन्छ स्ट्यान्डिङ लङ टर्म प्लान क्यान बी डिभाइडेड दुईवटा। यसमा पनि टप म्यानेजमेन्टको लेभलमा प्लान के हो, मिडल म्यानेजमेन्टको लेभलमा प्लान के हुन्, अनि मिडल एन्ड फर्स्ट लेभल म्यानेजमेन्टमा प्लान के हुन्। अब यो दुईवटा चाहिँ यो मिडलमा यो भयो, मिडलमै यो पनि हुन्छ, तर फर्स्ट लेभल म्यानेजमेन्टमा यी हुन्छन् लास्टका होइन। जस्तो फर्स्ट लेभल म्यानेजमेन्ट भनेको त एकदम रुट लेभल जो वर्किङ फङ्सन गर्ने काम गर्ने म्यानेजमेन्ट भयो होइन बेसिकली। टप लेभल म्यानेजमेन्ट भनेको हेड अफिस भयो होइन। अनि फर्स्ट लेभल म्यानेजमेन्ट भनेको साइडको अफिस जो एकदमै डे टु डे वर्कमा लाग्छन्, ती चाहिँ फर्स्ट लेभल म्यानेजमेन्ट। मिडल भन्नाले जनरली सुपरभिजन गर्न गइरहन्छन्, एकचोटि गएर हेर्छन् होइन इन्जिनियरहरू, तिनीहरू मिडल लेभल म्यानेजमेन्टमा भयो। टप लेभल म्यानेजमेन्ट भनेको त हेड अफिस हो, गभर्मेन्टको हायर निकाय हो, त्यो चाहिँ टप लेभल भयो होइन। जस्तो फर्स्ट लेभलबाटै जाउँ, तलबाट माथि जाउँ। अब जस्तो फर्स्ट लेभल म्यानेजमेन्टमा पोलिसिजहरू, प्रोसिजर्सहरू के हुन्छन् भने प्लानिङमा आउनु पर्यो होइन। पोलिसीका प्लान हुन्छन्, प्रोसिडरका प्लानहरू हुन्छन्, र यिनीहरूको एकोमोडेसन के हुन्छ भने स्ट्यान्डिङ सर्ट प्लान यसमा पर्छ मिडलमा होइन। स्ट्यान्डिङ सर्ट टर्म प्लान, स्ट्यान्डिङ अथवा सर्ट टर्म प्लान अन्तर्गत एउटा दुईवटा पर्यो, यो दुईवटा पर्यो। अब सिङ्गल युज सर्ट टर्म प्लान भनेको यो पर्यो होइन। अब किन यसमा सिङ्गल युज र स्ट्यान्डिङ दुईवटा कुरा भने है। स्ट्यान्डिङ भनेको यो सिङ्गल युज भनेको एकचोटि मात्रै युज हुन सकिन्छ, र स्ट्यान्डिङ भनेपछि बार यसको रिपिटेसन भइरहन्छ। जस्तो यहाँ सिङ्गल युज प्लानमा के आयो, बजेट आयो। बजेट भनेको पर्टिकुलर आइटमलाई तोकेको बजेट, त्यसलाई मात्रै खर्च हुन्छ सिधो है। तर स्ट्यान्डिङ सर्ट टर्म प्लान भनेको के हो त भन्दा यहाँ स्ट्यान्डिङ र सिङ्गल युज दुईवटा टर्म छन् है। यो पनि सर्ट टर्म, यो पनि सर्ट टर्म। अब स्ट्यान्डिङ भनेपछि के हुन्छ, रिपिटेसन हुन्छ। जस्तो पोलिसी होइन, तपाईँले एउटा पर्टिकुलर पोलिसी अरू आइटम अफ वर्क्सलाई पनि अथवा फेरि पनि त्यही युज हुन्छ। प्रोसिडरहरू उस्तै कामको लागि फेरि रिपिट हुन्छ। तर बजेट एकचोटि युज गरेको बजेट अर्कोचोटि मिल्दैन होइन, किनभने त्यो विभिन्न तरिकाले बजेटमा चेन्ज आउन सक्छ इन्भाइरोमेन्ट अनुसार। अब हुन त कुनै सिनारियो इन्भाइरोमेन्ट अनुसार पोलिसी नै चेन्ज गर्नुपर्ने होला, तर प्रोसिडर र पोलिसीहरू हतपत चेन्ज हुँदैन। तर बजेट त आइटम अनुसार कुनै एउटा प्रोजेक्टमा भएको पर्टिकुलर आइटम
अर्को प्रोजेक्टको त्यही आइटमको बजेटसँग नमिल्न सक्छ। त्यसै कारण यी सिंगल युज भए, यिनीहरू के भयो त स्ट्यान्डिङ अथवा रिपिटेटिभ भयो। यी दुईटाको सम्बन्ध भनेको यसैको आधारमा लङ टर्म प्लानमा हुन्छ टप लेभल म्यानेजमेन्टले। यसरी 3 लेभल अफ म्यानेजमेन्ट हुन्छ भन्ने कुरा पनि मैले बताएँ। यो कुरो पछि 7औं 8औं च्याप्टरमा पनि आउँछन्। अहिले मैले तपाईँलाई अलिकति डायग्राम फिगरहरू धेरै अलि व्याख्या गरिरहेको छु ताकि यसको बेसिस भनेको पछि नै काम लाग्छ, यहाँको चिज पछि नै काम लाग्छ, त्यस कारण देखाइरहेको छु। अर्को कन्स्ट्रक्सन प्लानिङमा टाइप्स अफ प्लान के छ त भनेदेखि प्लानिङ कन्स्ट्रक्सनकोमा प्लानिङमा हेर्दा जस्तो कस्ट ओरिएन्टेड प्लान होलान् हैन, पैसाको रिलेटेड मेन कुरो त हाम्रो कन्स्ट्रक्सनमा त के हुन्छ पैसा रिलेटेड प्लान छ, त्यसपछि सिड्युल ओरिएन्टेड प्लान। अब यी प्लानहरू भनेका ठ्याक्कै कन्स्ट्रक्सन नभइकन अन्त पनि काम लाग्छ है। यो मैले यतापट्टि लेफ्ट साइडमा देखाएको चाहिँ यो चाहिँ एभ्रिवेयर काम लाग्छ, तर यो पर्टिकुलर हाम्रो के को लागि हो कन्स्ट्रक्सनको लागि भनेर फेरि देखायौँ हामीले। कन्स्ट्रक्सन प्लानिङ भनेको कस्ट ओरिएन्टेड होला अथवा सिड्युल ओरिएन्टेड होला। अब कस्ट ओरिएन्टेड प्लानिङ कस्ट पनि के हुन्छ भन्दा डाइरेक्ट कस्ट हुन्छ, इन्डाइरेक्ट कस्ट हुन्छ। तपाईँले च्याप्टरमा अहिले 2.5 मा टाइम कस्टेड अफमा पढ्नुहुन्छ, त्यति बेला अहिले मैले बताएका चिज त्यहाँ काम लाग्छ हैन। अर्को क्लासमा हामी पढाउँछौँ त्यो। भनेपछि डाइरेक्ट कस्ट भनेपछि के पर्ला भनेको डाइरेक्टली प्रोजेक्टमा इन्भल्भ हुने के हुन सक्छन्, जस्तै मेटेरियलको कस्ट होला, लेबर कस्ट होला, इक्विपमेन्ट कस्ट होला, ती डाइरेक्ट कस्ट भयो। ती कस्टहरू वास्तवमा मेटेरियल कस्ट जति मेटेरियल लाग्ने हो लाग्छ नै, ढिलो गरे नि चाँडो गरे पनि जे जसो गरे पनि लाग्छ हैन। मेटेरियल कस्ट लेबर जति एमाउन्ट अफ मेन पावर लाग्छ, जति क्वान्टिटी अफ मेन पावर लाग्छ त्यति लाग्छ नै। इक्विपमेन्ट जति युज गर्नु पर्यो लाग्छ, त्यो डाइरेक्ट कस्ट भयो। डाइरेक्टली इन्भल्भ हुन्छ त्यो फिक्स हुन्छ। अर्को छ इन्डाइरेक्ट कस्ट। इन्डाइरेक्ट कस्ट भनेको वास्तवमा यो ओभरहेड कस्टहरू। ओभरहेड भनेको जस्तो हेड अफिसका कस्टहरू हैन। हेड अफिस जस्तो हामीले मेलान्चीमा वाटर सप्लाईको प्रोजेक्ट त्यहाँ साइट अफिस राखेर चलायौँ, त्यसको हेड अफिस काठमाडौँमा छ हैन। हेड अफिसमा पनि के हुन्छन् भने प्रोजेक्ट म्यानेजरहरू विभिन्न खालका त्यहाँ डिजाइनरहरू कन्सल्टेन्टहरू हेड अफिसमा हुन्छन्। त्यो हेड अफिसको घर भाडा, तिनका स्यालेरी, फोन, इलेक्ट्रिसिटी, सर्भिस चार्ज, यी सबै के भयो त इन्डाइरेक्ट कस्ट भयो। अब मैले अहिले भर्खर के भनेको थिएँ भने डाइरेक्ट कस्ट भनेको ठ्याक्कै फिक्स हुन्छ, जति लाग्छ है। त्यो जति एमाउन्ट लाग्ने हो त्यो एमाउन्ट फिक्स हुन्छ, प्रोजेक्ट डिले हुँदा उसमा फरक पर्दैन। तर इन्डाइरेक्ट कस्ट के हुन्छ भने फर्दर टाइम बेङ चेन्ज हुन्छ। प्रोजेक्ट जब डिले हुँदै जान्छ, हेड अफिस लामो जस्तो 1 वर्षको प्रोजेक्ट थियो हैन, 1 वर्षको प्रोजेक्ट सचाउनु पर्ने थियो कुनै हाम्रो, यति इक्विपमेन्ट लाग्छ कस्ट, यति कस्टले लेबरमा लाग्छ, यति मेटेरियल लाग्छ, फिक्स गऱ्यौँ, डाइरेक्ट कस्ट आयो। अब हेड अफिस भनेको त त्यो 1 वर्षको प्रोजेक्टलाई 2 वर्ष लाग्यो भने त हेड अफिसलाई त 2 वर्षसम्म हेड अफिसका स्टाफलाई हेड अफिसको पानी बत्ती बिजुली घर भाडा एभ्रिथिङ वी हेभ टु पे। तर 1 वर्षमा त्यो प्रोजेक्ट सकियो भने बाँकी रहेको त्यो एक्स्ट्रा लागेन। अथवा 9 महिनामै सकाए, प्लानभन्दा अगाडि नै सकायौँ भने त 3 महिना अगाडि नै हामीले प्रोजेक्टलाई कोल्याप्स गर्छौँ। अथवा त्यो प्रोजेक्ट किनभने यो त टेम्पोररी हो प्रोजेक्ट भन्ने बित्तिकै अर्गनाइजेसन, त्यसपछि कम कस्ट लाग्छ। यसो कस्ट रिलेटेड हुन्। टाइम कस्ट टाइम के रहेछ उतापट्टि अर्को 2.5 मा टाइम कस्टमा काम लाग्छ यो। अर्को चाहिँ कन्स्ट्रक्सन प्लानिङ अन्तर्गत फेरि के आयो भने सिड्युल ओरिएन्टेड। सिड्युल ओरिएन्टेड भनेपछि के आयो टाइम ओरिएन्टेड र रिसोर्स ओरिएन्टेड आयो यसमा। सिड्युल ओरिएन्टेडमा टाइम ओरिएन्टेड भनेको क्रिटिकल पाथ प्रब्लम भन्ने आयो है। तपाईले प्रोजेक्ट इन्जिनियरिङमा क्रिटिकल पाथ भनेर पढ्नु भयो है। क्रिटिकल पाथ भनेको त लङ्गेस्ट ड्युरेसन हो, तर क्रिटिकल पाथका एक्टिभिटीहरूलाई हामीले के गर्नु हुँदैन, डिले गर्नु हुँदैन। त्यहाँ चाहिँ एभ्री क्रिटिकल पाथमा भएका एक्टिभिटीहरूमा जब डिले हुन्छ प्रोजेक्ट डिले हुन्छ हैन। नन क्रिटिकल एक्टिभिटी अथवा नन क्रिटिकल पाथमा परेका एक्टिभिटी त नो प्रब्लम है, तिनीहरू डिले गर्न सकिने गरी फ्लट हुन्छ। तपाईलाई याद आयो होला, मैले अब अगाडिको कन्सेप्टबाट टाइम कस्टेडको पढाउने बेला के बताउँछु, डोन्ट वरी। अब त्यो चिजको चाहिँ यहाँ टाइम रिलेटेड क्रिटिकल पाथ प्रब्लम भनेको टाइम ओरिएन्टेड भयो सिड्युलमा पनि। अर्को रिसर्च ओरिएन्टेड भनेको छ जब सम्बन्धी सिड्युलका कुराहरू छ, रिसर्च ओरिएन्टेड। अब यो रिसर्च ओरिएन्टेड सिड्युलिङमा कस्तो हुन्छ भने मैले अलिकति क्लियर गर्न चाहे यसमा हैन। अब रिसोर्समा जस्तो हामीले ओभरटाइम दिएर काम गर्यौं भने रिसोर्सेसहरू धेरै, अब ओभरटाइममा भनौं अब 8 घण्टा ड्युटी 6 डेज पर विक 8 आवर्स पर डे गरे एउटा प्रकारको हुन्छ हैन।
अब रिसोर्स त्यो रिसोर्सेसलाई भनेको ह्युमन रिसोर्सलाई हामीले अब धेरै मान्छे राख्यौँ भने सर्ट समयमा पनि सकिन्छ, सिड्युल घटाउन पनि सकियो हैन। अब चाहे जति मान्छे छैन भने सिड्युल गर्न सक्छ। कुनै काम सपोज कुनै एउटा टास्क छ, त्यो तपाईले 8 आवर्स जब र 6 डेज पर विक 8 आवर्स पर डे जब एलोकेट गर्दा 5 जना मान्छेले 5 दिन लाग्थ्यो भने अब तपाईले रिसर्च ओरिएन्टेड भनेपछि रिसोर्स बढाइदिनु भयो, 5 जनाको ठाउँमा 7 जना मान्छे राख्नुभयो यदि मिल्ने छ भने है। अथवा ड्युरेसन अफ 8 आवर्सको थाहा पनि यसलाई 10 आवर्स बनाउनु भयो भने त्यसले सिड्युलमा चेन्ज हुन्छ, काम चाँडै सकिने हुन्छ, त्यसले सिड्युल ओरिएन्टेड बनायो हैन। त्यसै कारण यो एउटा यसमा बताएँ। त्यसपछि अझै म जाँदैछु टाइप्स अफ प्लान भने स्ट्राटेजिक प्लान। त्यो स्ट्राटेजिक भन्ने बित्तिकै विशेष होमवर्क गरेर बनाइन्छ, लङ टर्म हुन्छ स्ट्राटेजी। कसैले भन्छ नि स्ट्राटेजी के हो यसको भन्छ है, हुन त सर्ट टर्मलाई नै हुन्छ, तैपनि स्ट्राटेजी भन्ने वर्ड आफैमा के हुन्छ भने लङ टर्म प्लानिङलाई स्ट्राटेजी भन्छौँ। अब यहाँ बताइरहेछ इन्भल्भ्स एनालाइजिङ कम्पिटेटिभ अपर्च्युनिटिज एन्ड थ्रेट्स एज वेल एज द स्ट्रेन्थ्स एन्ड विकनेसेस अफ द अर्गनाइजेसन स्ट्राटेजिक प्लानमा एन्ड डिटरमाइनिङ हाउ टु पोजिसन द अर्गनाइजेसन टु कम्प्लिट द इफेक्टिभली इन देयर इन्भाइरोमेन्ट हैन। स्ट्राटेजिक पोल्युसन के अरे चाहिँ प्लान्स भनेको कुनै इफेक्टिभली कुनै प्रोजेक्ट सकाउनलाई बनाइने एउटा खाका स्ट्राटेजिक प्लान भयो। यो विशेष होमवर्क गरेर बनाइन्छ। अर्को ट्याक्टिकल बुझ्नुहोस् है। अब यो स्ट्राटेजिक भन्ने चाहिँ लङ टर्म हो। ट्याक्टिकल भन्नाले कुनै विशेष परिस्थितिमा ट्याक्टिस लाउने भन्छ नि, कुनै चिज आयो ट्रिक लाउने भन्छ हैन। त्यो सधैँभरि ट्रिक लगाइरहनु नि पर्दैन। ट्याक्टिकल भनेपछि कुनै एउटा सर्टेन समयमा हामीले लगाउँछौँ। त यसले के भन्छ क्रिएट्स ए ब्लुप्रिन्ट फर लार्ज स्ट्राटेजिक प्लान है। यो ट्याक्टिकलले के गर्यो भने ब्लुप्रिन्ट बनायो। ब्लुप्रिन्ट भनेको के हो भनेदेखि हुबहु हैन, जस्तो छ त्यस्तै रूपबाट। तपाईले फोटोकपी गर्नुभयो भने त्यसको साइज रिड्युस पनि हुन सक्छ। फोटोकपी नगरेर ब्लुप्रिन्ट निकाल्यो भने जस्ताको तस्तै आउँछ। भनेको मतलब स्ट्राटेजिक प्लानमा आएका चिजलाई ट्याक्टिकल प्लानले इम्प्लिमेन्ट गर्छ। त्यही भएर क्रिएट्स द ब्लुप्रिन्ट फर द लार्ज स्ट्राटेजिक प्लान। These plans are often short term and are carried out by middle level managers। मैले पहि भनिसकेँ ट्याक्टिकल सुरु भन्नेबित्तिकै ट्रिक लगाउने ट्याक्टिकल लगाउने हो। स्ट्राटेजी प्लानलाई स्प्लिट गरेर सानसाना टुक्रामा हामीले के लगाउँछौँ ट्रिक लगाउँछौँ अथवा ट्याक्टिकल प्लान बनाउँछौँ। अब अपरेसनल प्लान भन्नेबित्तिकै यो वर्डबाटै क्लियर छ। त्यसलाई स्पेसली इम्प्लिमेन्ट गर्न अपरेसन गर्न चाहिनेलाई डे टु डेमा अपरेसनल प्लान। अझ अपरेसनल प्लान त यो भन्दा पनि के होला अझै सर्टर हुन्छ है त। अब यसमा कभर्स द इन्टायर अर्गनाइजेसन गोल इफेक्टिभ टु पुट इन्टु द प्र्याक्टिस द वे एन्ड एक्सन स्टेप्स टु एचिभ द स्ट्राटेजिक प्लान। भेरी सर्ट टर्म प्लान्स बस है। यो लङ टर्म, यो मिडिल अझै सर्ट हुन्छ, यो भेरी सर्ट टर्म प्लान्स युजुअली लेसर देन इयर गर्यो है। अब यसो छ। अब कन्स्ट्रक्सन प्रोजेक्ट भन्ने बित्तिकै त हामीले भन्यौँ हुन त कन्स्ट्रक्सन प्रोजेक्ट साना 2 तले 1 तले घर बनाउनु सानो बाउन्ड्री वाल लाउनु पनि हो, तर त्यसलाई प्रोजेक्टै भन्न मिलेन किनभने त्यो त सानो फङ्सन मात्रै हो, थोरै एक्टिभिटी हुन्छ। हामीले कन्स्ट्रक्सन म्यानेजमेन्ट कन्स्ट्रक्सन पढ्नु भनेको मेगा प्रोजेक्टको ह्यान्डल भएको हुनाले यहाँ के भन्यो युजुअली लेसर देन इयरलाई अपरेसनल प्लान भन्दो रहेछ। त्योभन्दा बढी ट्याक्टिकल स्ट्राटेजिक भनेको त होल जस्तो 5 वर्ष प्रोजेक्ट थियो भने होल स्ट्राटेजीलाई हामीले स्ट्राटेजिक प्लानमा लग्यौँ। ओके, प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटिज भनेपछि त अब मैले यो चिज अहिले यहाँ ठ्याक्कै रिलेटेड छैन, तैपनि किन राखेँ भने हामी कहाँ यहाँ प्लानिङको कुरा आइरहेको छ। मैले तल रातो कर्सर राखिरहेको छु हेर्नुहोस् है त। प्रोजेक्ट म्यानेजमेन्ट प्लान छ, प्लानिङकै कुरा आउँदा है मैले यहाँ जस्तो हामीले हिजो अस्तिको क्लासमा लाइफ साइकलका कुराहरूमा यी कुरा आएका थिए, फेजेसमा यी कुरा आएको थिए होइन। त्यसैलाई पनि यसले सपोर्ट गर्छ होइन। जस्तो इनिसिएसनमा के हुन्छ यहाँ छ, प्लानिङमा के हुन्छ यहाँ छ। जस्तो इनिसिएसनमा के छ नीड स्टेटमेन्ट, प्रोजेक्ट चार्टर, प्रोजेक्ट अगाडि पनि चार्टर भयो, स्कोप डेफिनेसन, आउटकम मेजर यो भयो। यी सबैको आयो के हो कसैले एडमिट मागेको हो सरी एकछिन रोकेको छु है। इन्सो माइनस ओके ठिक छ। कोही आएछ ठिक छ।
त्यसै गरिरहेछ नो प्रब्लम ओके ओके एकछिन रोकिरहेको छु है समय कति भएर एकछिन होइन कति ओके ल ठिकै छ धेरै नरोकौँ यसो पानी चाहिँ टेबलमा राख्नु भएको छ भने खानुहोस् ओके लेट अस स्टार्ट प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटिज भनेपछि यही बताउँदै थिएँ इनिसिएसनमा यो चिज आयो यी सबै यस चाहे निडबाट हो चाहे प्रोजेक्ट चार्टरबाट यी सबैबाट के हुन्छ वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छ तपाईँले फेरि पनि भन्नुपर्दा प्रोजेक्ट इन्जिनियरिङमा डब्लुबिएस पढ्नुभयो डब्लुबिएस भनेको स्मल मिजरेबल युनिट अफ वर्कमा डिभाइड गर्ने जसको रिसोर्सेसहरू जसलाई रिसोर्सेसहरू एलोकेट गर्न सकियोस् यो भयो डब्लुबिएस होइन जब डब्लुबिएस भन्छ त्यसपछि बल्ल प्लानिङमा गयो जस्तो माइलस्टोन बनाउँछ कुरो बुझ्नुभयो कति राम्रोसँग दिएको छ यसमा है इनिसिएसनमा इनिसिएसन स्टेज पुरा भएपछि डब्लुबिएस भन्यो डब्लुबिएस वर्क ब्रेकडाउन स्ट्रक्चर भनिसकेपछि बल्ल अब प्लानिङमा गयो त्यसको लागि माइलस्टोन फिक्स गर्छौँ सिड्युल बनाउँछौँ कस्ट इस्टिमेट गर्छौँ रिसोर्स निड हामीले आइडेन्टिफाई गर्छौँ होइन त्यसपछि फेरि यो प्लानिङको कामको इन्डमा गएर के हुन्छ भने प्रोजेक्ट म्यानेजमेन्ट प्लान बनाउँछौँ यो प्लानबाट होइन यो प्लानबाट फेरि केमा जान्छौँ अर्गनाइजेसन एन्ड इनिसिएसन एक्जिक्युसन मोनिटरिङ एन्ड कन्ट्रोलमा यो चिजमा गयो त्यसपछि गएर यी सबैको चिजपछि गएर यहाँ लास्टमा गएर बल्ल क्लोजिङमा गयो हिजो आएको थियो यसको लागि अझ क्लियरली बतायोले फाइनल प्रोडक्ट्सको क्लोजिङ गर्छौँ प्रोजेक्ट रिभ्यूको क्लोजिङ गर्छौँ क्लोज आउट एक्टिभिटिज क्लोज गर्छौँ क्लोजिङ भयो यो पनि क्लोज भयो जस्तो फाइनल प्रोडक्ट्स यो पनि क्लोजिङ जस्तो हाम्रो के भन्यो त जस्तो 5 तले बिल्डिङ बनाउँदैछौँ त्यो फाइनल प्रोडक्ट्स बिल्डिङ ठडियो फाइनल प्रोडक्ट्स भयो प्रोजेक्ट रिभ्यू हाम्रो के भयो त ढिलो भयो चाँडो भयो कस्ट बढी लाग्यो घटी लाग्यो अन टाइम भयो भएन के भयो प्रोजेक्ट रिभ्यूको काम हुन्छ त्यसपछि क्लोज आउट एक्टिभिटिज हुन्छ नि कुनै सानोतिना इररहरू केही रहेका मिलाउनु छ भने ती एक्टिभिटीको क्लोज आउट हुन्छ त्यस्तै पेमेन्टका कुराहरूको क्लोज आउट हुन्छ क्लोजिङमा अर्को नलेज लाइब्रेरी भनेपछि भएका चिजहरूलाई डाटाबेसमा राख्छौँ त्यो के हुन्छ क्लोज आउट भन्छ मैले भन्न खोजेको हो यही प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटिज किनभने प्रोजेक्ट म्यानेजमेन्ट प्लानको कुरा यहाँ आएको हुनाले मैले यसलाई फेरि अगाडि काम गरी देखाएँ अब 2.2 त्यो सबै 2.1 को थियो स्टेप्स एन्ड स्टेजेस अफ प्लानिङ यहाँ दुईटा कुरा छ स्टेप्स अर्को छ स्टेजेस स्टेप्स भन्ने बित्तिकै जस्तो के हुन्छ हाम्रो भर्याङको के भन्छ स्टेप्स भन्छ है स्टेप्स 1 2 3 भन्छ 1 बाई 1 स्टेप्स उक्लिनु पर्यो है तपाईँले बुझाउँदैछु मैले स्टेप्स मिन्स इच एन्ड एभ्री आइटम वाइज हुन्छ स्टेप्स स्टेजेस भनेको कस्तो हुन्छ भने एउटा कामको स्टेज हुन्छ है यसो हेर्दा स्टेप्स सानो सानो नजिक नजिक हुन्छ स्टेजेसहरू भनेको के हुन्छ भने धेरै स्टेप्सहरू मिलाएर एउटा स्टेज आउँछ है जस्तो लाइफको इच एन्ड एभ्री इयरहरू फर्स्ट इयर सेकेन्ड इयर स्टेप्स भयो भने स्टेज भनेको ब्याचलर्स एउटा स्टेज अफ स्टडी भयो +2 एउटा स्टेज अफ स्टडी भयो मास्टर्स एउटा स्टेज अफ स्टडी भयो होइन त्यसरी यसलाई हामीले व्याख्या गरेर बुझ्न सकिन्छ जस्तो स्टेप्स इन प्लानिङ भनेपछि अब यहाँनिर स्टेप्सहरू के छन् त भने सुरुमा यहाँबाट स्टार्ट छ बेइङ अवेर अफ अपर्च्युनिटी प्लानिङका स्टेप्स हो पहिला बेइङ अवेर अफ अपर्च्युनिटी त्यो चाहिँ एउटा स्टेप भयो पहिला के छ त कस्तो छ भने हेर्यो त्यसपछि अब यसमा के हो सेटिङ अब्जेक्टिभ त्यो अब कुनै एउटा अपर्च्युनिटी पाएपछि त्यसमा अब्जेक्टिभ गोलको अब्जेक्टिभ सेट गर्ने त्यसपछि कन्सिडरिङ प्लानिङ प्रिमिसेस गर्ने त्यसपछि आइडेन्टिफाइङ अल्टरनेटिभहरू है अल्टरनेटिभ भनेको छु सर यो अल्टरनेटिभ वाइ इट इज नेसेसरी जे दिएको छ त्यसैमा काम गरौँ न द्याट मे बी योर क्वेसन यो संसार भनेको कम्पेरिटिभ हो अल्टरनेटिभ हेर्ने हो किनभने कुनै पनि चिज जे पायो त्यही एडप्ट गर्ने हो भने त त्यो चिज राम्रो नराम्रो के त्यसका फाइदा बेफाइदा एनालाइसिस नगरी गर्दा त्यसबाट म्याक्सिमम बेनिफिट हुँदैन तुलना गर्नुपर्छ त्यही भएर हामीले के गर्छौँ भने कन्स्ट्रक्सनको काममा पनि हामी अल्टरनेटिभ मेथड्स अफ एक्जिक्युसनहरू हेर्छौँ ताकि यो काम गर्दा कति समयमा बचत हुन्छ कि बढी लाग्छ पैसा कति सेभ हुन्छ कि बढी लाग्छ धेरै कुरा हुन्छन्
अब सबै अल्टरनेटिभ्सहरूको आफ्नै इम्पोर्टेन्स हुन्छन्, कुनै ठाउँमा कुनै युज हुन्छ, कुनै ठाउँमा कुनै युज हुन्छ हैन। जस्तो तपाईँले अहिले यो अनलाइन क्लासका पनि अब एमएस टिम होला अथवा गुगल मिट छ अथवा जुम होला हैन, तपाईँहरू अवेर हुनुहुन्छ। यो डिफ्रेन्ट अल्टरनेटिभ भए। त्यसमध्येमा हामीले गुगल मिट हेरौँ, किनभने यसमा कति छ, लगभग मोर देन 250, त्योभन्दा बढी टाइमको पनि बन्द छैन भन्ने आयो अल्टरनेटिभ हैन। तर यसको इन्स्टलेसन प्रक्रियाहरू केही कम्प्लिकेटेड होला जुमको भन्दा। यी कुराहरू छन्, ती कुराहरू पनि एक्ज्याक्टली कन्स्ट्रक्सन प्रोजेक्टमा हाम्रो युज हुन्छ। त्यस कारण तपाईँहरूले यो चिजलाई बुझ्दाखेरि पर्टिकुलर चिज बुझ्दा प्र्याक्टिकल एक्जाम्पलमा बुझ्ने प्रयास गर्नुहोस्। कुनै कन्स्ट्रक्सन प्रोजेक्टलाई दिमागमा राख्नुहोस् है। कुनै कन्स्ट्रक्सन प्रोजेक्ट तपाईँको नजिकको प्रोजेक्ट विभिन्न कहाँ देख्छ, त्यसलाई दिमागमा राखेर निहालेर हेर्नुभयो भने एभ्री चिज के हुन्छ त भने त्यहाँबाट सिक्न सकिन्छ, त्यहाँ देखिन्छ। इट विल बी मोर क्लियर है। किताबबाट अथवा कुनै ल्याङ्ग्वेजबाट मात्रै बुझ्नु पर्दा इट विल बी कन्फ्युजिङ हैन। भनेपछि आइडेन्टिफाइङ द अल्टरनेटिभ, त्यसपछि अल्टरनेटिभ है। यसमा सरी मैले यो पोइन्टर निकालेर छु। अब कम्पेयरिङ अल्टरनेटिभ इन लाइट अफ गोल, तिनीहरूको तुलना गर्नु पर्यो हैन। फाइदा कसको कति फाइदा, कति बेफाइदा। अब अल्टरनेटिभ्सहरूको आफ्नै फाइदा आफ्नै बेफाइदा हुन्छन्, कुनै मोर बेनिफिटेड हुन्छन्, कुनै लेसर हुन्छन्, त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ। चुजिङ एन अल्टरनेटिभ, अब चुज गर्यो। फर्मुलेटिङ सपोर्टिङ प्लान्सहरू, त्यसलाई त्यो अल्टरनेटिभ सपोर्टिङ प्लान निकाल्ने। त्यसपछि गएर नम्बरिङ प्लान्स बाई मेकिङ बजेट, अब प्लान्स बनाउने, बजेट एलोकेट गर्ने। दिस इज द स्टेप्स भयो, स्टेप्स एन्ड स्टेजेस अफ प्लानिङ भन्नाले यो के भयो, स्टेप्स भयो। ओके, वी हेभ टु स्टेप्स दिस अल द थिङ्स। ओके, वान बाई वान यिनीहरूले बनाएको छ, यसको आधारमा यु हेभ टु एक्सप्लेन है। किनभने यो पोइन्टहरू तपाईँले घोक्नुहुन्छ, घोक्नुहोस्। घोकेपछि यसको व्याख्या गर्नलाई यही भन्नुपर्छ त्यही भन्नुपर्छ छैन। यु क्यान एक्सप्लेन इन यर ओन वे है। ओके ल, भनेपछि ओके, आइडेन्टिफाई द प्रब्लम्स भयो। टु बी इन्काउन्टर टु अब्टेन द नेसेसरी इन्फर्मेसन युजफुल इन क्वेसन, हामीले प्रब्लम निकालिन्छ यसमा। अब्टेन अल्टरनेटिभ वेज अहिले पनि बताएको थिएँ है, त्यही थियो। तर त्यहाँ ठ्याक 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 स्टेप थियो, मैले अलिकति व्याख्याको रूपमा गरेँ। फिक्स द टाइम अफ स्टार्ट, ओके, अझ यो छोटो छ यसमा। डिसाइड क्वान्टिटी एन्ड टाइप्स अफ रिसोर्सेस, बस। इस्टिमेट प्रोजेक्ट ड्युरेसन, ठिक छ। इस्टिमेट फाइनेन्सियल हेल्प, अब फाइनेन्सियल कहाँबाट कसरी ल्याउने के गर्ने भन्ने कुरो पनि चाहियो। इभ्यालुएसन अफ इफेक्ट इन्डेक्स प्लान भन्यो, बस। अहिले चिजलाई व्याख्या हो, केही छैन। स्टेप्स इन प्लानिङ अझै देखाइरहेको छु मैले है यहाँ। जस्तो पर्सेप्सन्स अफ अपर्च्युनिटिज, अब ठ्याक्कै कन्स्ट्रक्सनमा थियो, पर्सेप्सन्स र अपर्च्युनिटिज अलि डिफ्रेन्ट वेमा व्याख्या गरे हो। डोन्ट बी इन कन्फ्युजन है, तपाईँहरूलाई मोर व्याख्या होस् र अझै क्लियर होस् भन्ने देखाइएको छ। पर्सेप्सन्स र अपर्च्युनिटिजहरू के हो। अब इस्टाब्लिसिङ अब्जेक्टिभ्सहरू, प्लानिङ प्रिमिसेस, आइडेन्टिफिकेसन अफ अल्टरनेटिभ्स, इभ्यालुएसन अफ अल्टरनेटिभ्स, चोइस अफ अल्टरनेटिभ, फर्मुलेटिङ अफ सपोर्टिङ इस्टाब्लिसिङ सिक्वेन्स अफ एक्टिभिटिज। भनेपछि त्यो अगाडिको जुन हाम्रो गोलो डायग्राम थियो, डायग्रामले सबै चिज बताएको छ। कोही कोही ठाउँमा अलिकति भ्यूहरू अलिअलि फरक छन्, डोन्ट बी इन कन्फ्युजन। ओके, स्टेजेस अफ प्लानिङ अर्को आयो यसमा। स्टेजेस अफ प्लानिङ भनेपछि त प्री प्लानिङ। अब यसमा स्टेजेस आयो, पहिलाको स्टेप्स, अब स्टेजेस। स्टेप्स त धेरै थिए है, अब 7वटा 8वटा 9वटा हेरेर स्टेप्स हुन्छन्, एकपछि अर्को। स्टेप्स भनेको उल्टो पाल्टो गर्न मिल्दैन, किनभने भर्याङ सम्झिनुहोस्। भर्याङको पहिलो स्टेपमा नटेकी दोस्रो तेस्रो जान मिल्दैन। सर म त एकैचोटि फर्किन्छु, द्याट मे बी योर क्वेसन। त्यसरी फर्किन त्यति राम्रो हुँदैन, दुर्घटना हुन सक्छ। त्यस्तै किसिमबाट प्रोजेक्टको प्लानिङको बेला पनि हामीले स्टेप वी हेभ टु एडप्ट द इच एन्ड एभ्री स्टेप्स सिरियसली अथवा सिरियली। सिरियसली भन्दा पनि सिरियली, वान आफ्टर एनदर लिनु पर्यो है। तर अब गयो स्टेजेस। स्टेजेस भनेपछि धेरै हुँदैनन् त्यसको जस्तो, स्टेजेसहरू थोरै हुन्छन्, ब्रड हुन्छ। त्यसमध्येमा स्टेजेसमा के छ त भन्दा हाम्रो प्री प्लानिङ आयो है। प्री प्लानिङ, प्री भन्ने बित्तिकै त कहिले होला, मैले ठ्याक्कै त यहाँ लेखेको छैन हेर्दैछु, तर प्री भन्ने बित्तिकै त हाम्रो कुनै ट्याङ के अरे चाहिँ अवार्ड गर्नुभन्दा अगाडि नै गरिने प्लानिङहरू हो है। अब छोटकरिया भन्नुपर्दा अब्जेक्टिभ्स आर क्लियरली स्पेल्ड आउट। प्री प्लानिङमा के गरिन्छ भनेको मैले इन प्री प्लानिङ, अब प्री प्लानिङको व्याख्या यहाँ बताएपछि आफै बुझिन्छ। तैपनि प्री प्लानिङमा के गरिन्छ, फलोइङ स्टेप्स आर डन, थिङ्स आर डन इन दि प्री प्लानिङ अथवा फलोइङ आइटम्स आर इन्क्लुड इन द प्री प्लानिङ मैले भनिनँ यसमा। प्री प्लानिङमा अब्जेक्टिभ्स आर क्लियरली, प्री प्लानिङमा हामी के गर्छौँ, अब्जेक्टिभ्स आर क्लियरली स्पेल्ड आउट, टुक्र्याउँछौँ।
अनि जनरल फ्रेमवर्क अफ द प्रोजेक्ट इज टु बी फर्मुलेटेड, यो फर्मुलेट गर्छौँ। फ्रेमवर्क भनेको इन्टायर थिङ्स टु बी डन, यसलाई फ्रेमवर्क म भुलिहाल्दो रहेछु, तपाईँले पोइन्टर दिन लेजर पोइन्टर दिन भुलिहाल्यो है घन्टीले गर्दा। जनरल फ्रेमवर्क अफ द प्रोजेक्ट इज टु बी फर्मुलेटेड भनेको अर्थ प्रोजेक्ट टु बी फर्मुलेटेडको जनरल फ्रेमवर्क हामी तयार गर्छौँ, इन्टायर स्केच बनाउँछौँ। जस्टिफिकेसन फर कन्स्ट्रक्सन, जस्टिफिकेसन फर द कन्स्ट्रक्सन अफ द प्रोजेक्ट इज टु बी लेड आउट है। यहाँ हेर्नुहोस् है के लेखेको छु यहाँ, इज टु बी फर्मुलेटेड इज टु बी लेड आउट भनेको जस्टिफिकेसन अफ द कन्स्ट्रक्सन प्रोजेक्ट, त्यो कन्स्ट्रक्सन प्रोजेक्ट आवश्यकता हो कि होइन, आउनेवाला प्रोजेक्ट आवश्यकता हो कि होइन, यसको जस्टिफिकेसन प्री प्लानिङमा हामीले गर्छौँ। कस्ट बेनिफिट एनालाइसिस अफ द प्रोजेक्ट टु बी क्यारिड आउट, हेर्नुहोस् है लास्टमा टु बी क्यारिड आउट, टु बी लेट, यो नराखे पनि यो चिज आउनेवालाको हो भनेर लेखेको है। कस्ट बेनिफिट एनालाइसिस अफ द प्रोजेक्ट, किनभने प्रोजेक्ट त बनाउन सुरु गरेकै छैन, पहिले नै हामीले दिमागमा सोचेका छौँ कति के होला, कसरी इन्भेस्टमेन्ट कति होला, नाफा कति होला भनेर हेर्छौँ। कस्ट बेनिफिट एनालाइसिस भनेपछि है कस्ट एनालाइसिस फर अल अल्टरनेटिभ साइड्स इज टु बी डन होइन, भनेको अर्थ त्यो पनि एउटा पछि आउने प्रोजेक्टको कस्ट एनालाइसिस गर्छौँ अल्टरनेटिभहरूको होइन, कुन कतिको महँगो सस्तो पनि त्यो प्री प्लानिङमा हेर्छौँ एउटा। अर्को छ डिटेल प्लानिङ। डिटेल प्लानिङ भनेको प्रिपेरेसन अफ डिटेल डिजाइन, यो त एउटा फिजिबिलिटी भने जस्तो भयो होइन। तपाईँले प्लानिङ पनि एकैचोटि डिटेल प्लानिङ गर्नुहुन्न, पहिला प्री प्लानिङ कुरा थोरै सोध्नुहुन्छ, त्यसबाट तपाईँले नजिक त्यो प्रोजेक्ट हामीलाई गरौँ जस्तो लाग्यो, जस्टिफाइबल भयो, जस्टिफिएबल भयो, कस्ट बेनिफिट एनालाइसिसमा हामीलाई चित्त बुझ्दो खालको आयो भने होइन, त्यो चाहिँ के गरिन्छ कस्ट बेनिफिट एनालाइसिस भनेर डिटेलै गर्दैनौँ हामीले त्यसमा प्री प्लानिङमा, ताकि साधारण रूपबाट सोध्छौँ र रफली कस्ट हामीले दिमागमा सोध्छौँ, त्यसबाट बेनिफिटेड भयो भने बल्ल डिटेल गर्छौँ। किनभने एकैचोटि डिटेलिङ गर्यो भने देयर विल बी लस अफ द मनी, ओके, त्यस कारणबाट यो स्टेप स्टेप गरेको हो डिटेल प्लानिङ। डिटेल प्लानिङमा प्रिपेरेसन अफ डिटेल डिजाइन, बस प्रिपेरेसन अफ ड्रइङ्स एन्ड स्पेसिफिकेसन्स, माथिपट्टि ड्रइङ स्पेसिफिकेसन डिजाइन केही गर्दैनौँ प्री प्लानिङमा, यहाँ चाहिँ गऱ्यो। वर्किङ आउट क्वान्टिटिज अफ मेटेरियल्स, कति मेटेरियल चाहिन्छ, ब्रेकिङ द प्रोजेक्ट इन्टु टु डिफ्रेन्ट अल्टरनेटिभ्स, यसलाई डिफ्रेन्ट अल्टरनेटिभ्समा प्रोजेक्टलाई ब्रेकिङ गर्छौँ। डिटेलिङ द सिक्वेन्स अफ अपरेसन अफ एक्टिभिटिज एन्ड एलोकेटिङ ड्युरेसन, डिटेलिङ द सिक्वेन्स अफ अपरेसन अफ एक्टिभिटिज भनेको के, लजिकल सिक्वेन्सिङ। लजिकल सिक्वेन्सिङ तपाईँले प्रोजेक्ट इन्जिनियरिङमा बार चार्ट बनाउने बेलामा अथवा पट बनाउने बेलामा, बार चार्टको बेला विशेष गरी पटमा पनि चाहिन्छ, सिपिएममा पनि चाहिन्छ लजिकल सिक्वेन्सिङ भनेको वान एफर एनदर, कुन कुन एक्टिभिटिजहरू प्यारलल छन्, कुन एक्टिभिटी सकिए पछाडि के अरे चाहिँ अर्को कुन एक्टिभिटी सुरु गर्ने हो, ती चिज लजिकल सिक्वेन्सिङका आउँछन्। अनि एलोकेसन अफ ड्युरेसन, एलोकेटिङ द ड्युरेसन बल्ल हामी त्यहाँ त्यसमा गर्छौँ। अब अझै के छ त, तेस्रो नम्बर स्टेजेस अफ प्लानिङमा हामीले थर्ड नम्बरमा आयौँ, मोनिटरिङ एन्ड कन्ट्रोल। स्टेजेसमा पनि आयो, प्रोग्रेस अफ कन्स्ट्रक्सन इज मोनिटर्ड एज पर प्रपोजल होइन। अब हामीले मोनिटरिङको पनि एउटा खालको क्राइटेरिया बनाउनु पर्छ, यति बेला यो प्रोजेक्टलाई हामीले मोनिटर गर्ने, ड्यु डेट राख्ने, खर्च कति एलोकेट गरेको, त्यो बेलासम्म एलोकेट गरेको खर्च समयले पुग्यो कि पुगेन भनेर त्यसबारेमा एनालाइसिस गर्ने काम हाम्रो केमा आउँछ त, मोनिटरिङ एन्ड कन्ट्रोलमा आउँछ। अर्को अपडेटिङ द सिड्युल एज पर प्रोग्रेस है, अपडेटिङ द सिड्युल, जस्तै प्रोग्रेस अब के अरे चाहिँ प्रोग्रेस फास्ट गएको छ अथवा समयमा सिड्युल अनुसारको गएको छैन भने त्यसलाई फेरि हामीले अपडेट गर्नुपर्ने हुन्छ, अथवा सिड्युलिङलाई चेन्ज गर्छौँ फेरि होइन। जस्तो कुनै सपोज सर्टेन 1 इयरको प्रोजेक्ट थियो, 6 महिनासम्मलाई ड्यु डेट राख्यौँ, 6 महिनासम्म मात्रै 40% काम सकियो भने अब बाँकी रहेको 6 महिनामा 60% सकाउन पर्ने भयो, त्यसको लागि अब हाम्रो सिड्युलिङलाई नयाँ चेन्ज गर्छौँ, अपडेटिङ गर्छौँ, त्यहाँ कुनै रिसोर्सेसहरू थप्छौँ अथवा 8 आवर्सको ड्युरेसनलाई 10 आवर्स बनाउँछौँ, अपडेटिङ अफ सिड्युल गर्छौँ। त्यसरी प्रिपेयरिङ द रिभाइज फोरकास्ट है, जब अपडेटिङ गर्छौँ रिभाइज फोरकास्ट दिन्छौँ। दिज आर दि 3 स्टेजेस अफ प्लानिङ। ओके, किन स्टेजहरू सर, अब त त्यो त भइहाल्यो, यसलाई फेरि किन बताएको अर्को स्लाइडमा, यिनीहरूको अझै मोर व्याख्या, अझै नयाँ वेमा अथवा डिफ्रेन्ट एप्रोचले हामीले व्याख्या गरेका छौँ। सर हामी एक्जाममा कसरी लेख्ने, गुड क्वेसन। एक्जाममा लेख्नको लागि यी चिजहरूबाट पढ
आफ्नो तरिकाले एउटा खालको जिस्ट बनाऊ अथवा व्याख्या गर्न सक्छौ, नो प्रब्लम है। त्यसैकारण यहाँ के लेखेको छ त, यहाँ लेखेको छ स्टेजेसमा इमिडिएट एक्सन प्लान इन रेस्पोन्स टु सर्टर टाइम क्राइसिस। यहाँबाट गयो इमिडिएट एक्सन प्लान लिने कति बेला, इमिडिएट एक्सन प्लान इन रेस्पोन्स टु सर्टर टर्म क्राइसिसमा, सर्टर टर्म क्राइसिसमा क्राइसिस सर्टर टर्म क्राइसिस भएको बेलामा एउटा एक्सन प्लान बनाउने यहाँबाट देखायो। जस्तो त्यसको लागि के गर्न सकियो, सिचुएसन एसेसमेन्ट गर्ने, के छ सिचुएसन, जस्तो वेयर आर वी, हामी कहाँ छौँ भनेर सिचुएसनको एसेसमेन्ट गर्ने है। जस्तो अहिले मैले भने 1 इयरको प्रोजेक्ट 6 महिनामा 40% गयो भनेपछि हामी कहाँ छौँ भन्ने त्यसले डिक्लेयर गर्यो, वेयर वी आर, वेयर आर वी। अर्को वेयर डु यु वान्ट टु गेट टु भनेको मिसन स्टेटमेन्ट अब्जेक्टिभ्स एन्ड इभ्यालुएसन अफ स्ट्राटेजिक अप्सन्सलाई हामीले के गर्ने, अब यसमा यो सिचुएसन एसेसमेन्ट गरेपछि यहाँ ह्यान्डल गर्ने, अथवा वेयर डु वी वान्ट टु गेट टु हैन, हामी के चाहन्छौँ भनेर हामीले यो फेरि इभ्यालुएसन गर्न पर्यो। त्यसपछि इमिडिएट एक्सन प्लान्स इन रेस्पोन्स टु सर्टर टर्म क्राइसिसमा फेरि गर्नुपर्ने के त भन्दाखेरि यसमा डिटेल अपरेसनल प्लानिङ बनाउने, त्यसपछि यसलाई के गर्ने, इम्प्लिमेन्टेसन गर्ने है। भन्नुको मतलब हाउ क्यान वी गेट देयर, ओके, हाउ एन्ड वेन डु वी गेट स्टार्टेड, के भयो त यहाँ, वेयर वी आर हामी कहाँ छौँ, वेयर डु यु वान्ट टु गेट हामी के चाहन्छौँ, कसरी त्यहाँ पुग्ने, हाउ एन्ड वेन डु वी गेट स्टार्टेड, कसरी स्टार्ट गर्ने त्यहाँ पुग्नलाई भनेर एउटा प्लानिङ बनाउने, यो कुरालाई अझ मोर क्लियर बतायो। अब आयो च्याप्टर 2.3, वी फिनिस च्याप्टर 2.1, 2.2 एन्ड दिस इज 2.3। ल ठिक छ, भनेपछि मैले अब यसमा के देखाएँ भने बाबु, अब क्लाइन्टले गर्ने के छ प्लानिङ, प्लानिङमा के गर्छ त भन्नाले हामीले अहिले पनि त्यो आइसकेको थियो स्टेजेस प्लानिङमा भने जस्तै प्लानिङ अगाडि पनि व्याख्या भयो त्यो, आइडेन्टिफाई द प्रब्लम, डिजाइन भयो, त्यो स्पेसिफिकेसन बनाउने कुरा हैन, अब कन्सेप्ट बिल्डका कुरा, त्यसपछि फाइनल डिजाइन बनायो, त्यसपछि डिटेल डिजाइन बनायो, त्यसपछि प्रोक्युरमेन्ट गर्न पर्यो, प्रोक्युरमेन्टका कुराहरू आयो हैन, त्यस्तै हुँदै प्रोजेक्टको कमिसनिङका कुराहरू हुँदै अब रिस्कका कुराहरू यहाँ छन् हैन, त्यसरी डेलिभरी कुराहरू, लास्टमा गएर यो के छ त भने उनीहरूको फाइनल क्लोजअपका कुराहरू, सपोर्टका कुराहरू हैन। यहाँबाट स्टार्ट भएर यो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 12वटा छ है। यहाँ 2 वे एरो छ हेर है त, सबै दे आर रिलेटेड टु क्लाइन्ट हैन। क्लाइन्टले आइडेन्टिफाई द प्रब्लम्स, ती प्रब्लम आइडेन्टिफाई गर्नलाई पनि क्लाइन्ट एक्सर्साइज गर्यो, इन्फर्मेसन दियो, डिजाइन ब्रिफ गर्यो, क्लाइन्टसँग रिलेटेड। यी चाहिँ के हुन्छ त भने प्लानिङ बाई क्लाइन्ट है। अब यहाँ अर्को कन्ट्र्याक्टरले गर्ने प्लानिङ र के अरे चाहिँ क्लाइन्टले गर्ने प्लानिङ फरक पर्छ। कोही कोही कुराहरू केही सिमिलर होला, तर किनभने एप्रोच चाहिँ फरक पर्ने भएको हुनाले डेफिनेटली फरक हुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। यो प्लानिङ बाई कन्ट्र्याक्टर्स हैन। अब मैले यसमा ठ्याक्कै अलिकति हुन त रोल अफ स्टेक होल्डर इन कन्स्ट्रक्सन भने यो चिज बिचमा ल्याएर किन घुसाएँ त भने यो चिजले अझ हामीलाई जुन हिजो हामीले के भनेको थियौँ, ओनर, अस्ति बुधबारको क्लासमा ओनर, कन्ट्र्याक्टर र डिजाइनरका उनीहरूको टिमवर्क एप्रोच हुनुपर्छ, उनीहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी क्लियर हुनु पर्यो र एक आपसमा ट्रस्ट गर्नु पर्यो भनेको थिएँ है। भनेको उनीहरूले अब यहाँ चाहिँ कस्टमरको कुरा आयो। अब रोल के छ, कस्टमरले के गर्छ त भन्दाखेरि यो एक्टर्सको कस्टमरमा डिस्क्रिप्सन के हुन्छ, अर्डरिङ बिल्ड प्रडक्ट हैन, अर्डरिङ बिल्ड प्रडक्ट कोही बुझिहालिन्छ। यो रिप्रेजेन्टिङ क्लाइन्ट्स इन्ट्रेस्ट एन्ड सप्लाइङ डिजाइन इन्फर्मेसन नट कन्ट्रोल बाई द कन्ट्र्याक्टर, यो चाहिँ डिस्क्रिप्सन के अरे चाहिँ रोल चाहिँ कस्टमरको यो भयो। यसको एक्टर्स को हुन्छन्, त्यहाँ इन्भल्भ हुने पार्टिजहरू को हुन सक्छन्, क्लाइन्ट हुन्छ, प्रोजेक्ट म्यानेजर हुन्छ, त्यहाँनिर आर्किटेक्ट हुन सक्छन्, क्वालिटी सर्भेयर हुन सक्छन्, स्ट्रक्चरल अथवा मेकानिकल इलेक्ट्रिकल इन्जिनियर हुन सक्छन्, अथवा कन्सल्टेन्ट हुन सक्छन् हैन। यो चाहिँ क्लाइन्टसँग कन्सल्टेन्ट हुन सक्छन् एक्टर्सहरू। यो ड्युटी निभाउनलाई यी एक्टर्स इन्भल्भ हुन्छन् यसको कस्टमरको उसमा। त्यस्तै पर्फर्मर भनेको पर्फर्मेन्स दिने हैन, इम्प्लिमेन्ट गर्ने भयो। प्लानिङ कन्स्ट्रक्सन एज पार्ट अफ टेन्डर टु अफर टु सप्लाई बिल्ड प्रोडक्ट, यो भयो। यसका एक्टर्स को हुन सक्छन्, प्रिन्सिपल कन्ट्र्याक्टर्स हुन सक्छन्, प्रिन्सिपल कन्ट्र्याक्टर्स। त्यसै प्लानिङ टिम रेस्पोन्सिबल टु सिनियर म्यानेजमेन्ट,
यसका एक्टर्स। त्यस्तै सप्लायर बुझिहाल्नुभयो, कुनै पनि चिजहरू सप्लाई गर्ने सप्लायरमा चाहिँ यिनीहरू के हुनसक्छ, एक्टर हुन सक्छन् होइन। त्यस्तै कन्स्टेनरमा अब कन्ट्रोल गर्ने खालका उसमा आउने एक्टिभिटी जस्तो क्लाइन्टहरू, त्यसपछि क्लाइन्ट्स, ल्यान्डलर्ड, युटिलिटिजहरू, ओनर, पोलिस, किनभने यो अलिकति त्यसमा त्यसलाई चाहिँ कुनै पनि चिजको होइन इन्भाइरोमेन्टलाई, सिचुएसनलाई कन्ट्रोल गर्नलाई पावर युज गर्न पर्ने अथवा केही चिज कन्ट्रोलमा ल्याउन पर्नेलाई चाहिँ यी चाहिँ टु ब्लक द, हेर्नुहोस् है, टु ब्लक अर रेस्ट्रिक्ट कन्स्ट्रक्सन अपरेसन्स, त्यसको लागि यी पनि चिजहरू आयो। यो हाम्रो हिजो व्याख्या भएको थिएन होइन, त्यसकारण यी चाहिँ व्याख्याहरू आयो। ओके, त्यस्तै किसिमबाट लेभल अफ प्लानिङ। लेभल अफ प्लानिङ भनेपछि के हुनसक्छ त हजुर? यसमा एडमिट गरिदिनु रे होइन, एडमिट त गर्ने हो नानु, एडमिट मात्रै गरेर बस्नु पर्यो। तर पहिलो दिन त त्यस्तो भएको थिएन है बच्चाहरू, आज त यिनीहरू खै अब सिचुएसनले बनायो। एनिवे ल एडमिट गरे ल। ओके, अब आइरह्यो आज चाहिँ करेन्ट स्लाइड के छ, ठिक छ? त्यहाँ आएको स्लाइड सो भएको छ नि होइन कि छैन? भएको छ सर, भएको छ। ओके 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 ओके, ठिक छ ल, ठिक छ। भरसक एडमिट गर्छौँ हामी, ढिलै आए पनि नो प्रब्लम, तर डिस्टर्ब नगर्नुहोस् प्लिज। अब कहिलेकाहीँ त्यस्तो सिचुएसन पर्न सक्छ, त्यसको लागि तपाईँहरूको तर्फबाट मैले सरी माग्छु। अब ठिकै छ, डोन्ट वरी है त। ओके, लेभल अफ प्लानिङमा के आइदियो, यो कस्तो खालको छ भने अब पछि आउँछ। हामीले एउटा कन्ट्याक्ट स्टेज, कन्ट्र्याक्टरले गर्ने प्लानिङमा प्रिटेन्डर प्लानिङ, त्यसपछि कन्ट्याक्ट प्लानिङ, यी कुराहरू आउँछन् होइन। त्यसको लागि मैले लेभल अफ प्लानिङ के हुन सक्छन् त भन्दा, लेभल 1 मा प्रोजेक्ट प्लानिङ भन्यो, अन्डरटेकन बाई, कसले गर्छ त प्रोजेक्ट प्लानिङ भन्नाले क्लाइन्टले गर्छ, प्रोजेक्ट म्यानेजरले गर्छ है प्रोजेक्ट प्लानिङ। ओके, अनि प्रिटेन्डर स्टेज प्लानिङ भनेको अहिले तपाईँले कन्ट्र्याक्टरले गर्ने प्लानिङमा यो एउटा भेराइटी हो होइन, जस्ट पछि आउँछ त्यो प्रिटेन्डर स्टेज। कुरा बुझ्ने बित्तिकै यसले के बुझ्यो, टेन्डर हुनुभन्दा अगाडि गर्ने प्लानिङ के होला, डिटेलिङ गरिँदैन, रफली गरिन्छ होइन, एउटा जस्ट खालको हुन्छ यो होइन, यो प्रिटेन्डर प्लानिङमा। जस्तो यसमा टेन्डरिङ कन्ट्र्याक्टर्सहरूको टेन्डरिङ गर्न आउने प्रिटेन्डर प्लानिङ भयो होइन। अर्को प्री कन्ट्र्याक्ट प्लानिङ, फरक छ यो है, प्रिटेन्डर प्री कन्ट्र्याक्ट है। टेन्डर भइसक्यो कन्ट्र्याक्टभन्दा अगाडिको प्री कन्ट्र्याक्ट हो नि त। कन्ट्र्याक्ट गर्ने भनेको त टेन्डरमा कुनै भेन्डरहरू सिलेक्ट भइसकेपछि आएर अब कन्ट्र्याक्ट गर्नेको प्री कन्ट्र्याक्ट प्लानिङ भयो, मेन कन्ट्र्याक्टर यसमा आउने भयो। त्यसपछि कन्ट्र्याक्ट प्लानिङ भनेको त ड्युरिङ द कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट साइन एमओयू गर्ने बेलामा आउने चाहिँ यो प्लानिङ भयो। ओके, प्लानिङ बाई कन्ट्र्याक्टर्स है, प्लानिङ बाई कन्ट्र्याक्टर्स अगाडिपट्टि। अब यसमा हामीले कन्ट्र्याक्टरले गर्ने प्लानिङ के हुनसक्छ, ए र बीमा उल्टा भयो कि, हेरौँला त्यो, नो प्रब्लम। अब यहाँ ए भनेको प्री टेन्डर स्टेज प्लानिङ एउटा, अर्को कन्ट्र्याक्ट प्लानिङ, कन्ट्र्याक्ट स्टेज प्लानिङ, दुईटा हुन्छ यसमा, ए र बी छ। प्लानिङ बाई कन्ट्र्याक्टर्स है, कन्ट्र्याक्टरले प्लानिङ गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेपछि ले हेर्नुहोस् यहाँ, फ्याक्टर्स टु कन्सिडर के त भन्दा, नम्बर अफ ट्रेड अथवा ट्रेड इन्क्विटिजहरू अथवा कम्पिटिसन्स कति छ होइन, कम्पिटिसन कति छ त्यहाँ सोध्नु पर्यो है। हायर कम्पिटिसन छ कि लोअर छ? हायर कम्पिटिसन छ भनेदेखि कन्ट्र्याक्टरले त्यही अनुसारको तरिकाले काम गर्न पर्यो, लोअर छ भने पनि त्यही अनुसारको फेसिलिटी हुनसक्छ। पोलिसी अफ सेयरिङ होइन, के पोलिसी कस्तो छ, डेट्स अफ सब कन्ट्र्याक्ट कहिले हो, कम्प्लायन्स विथ बिलमा के हुनसक्छ, कन्सिस्टेन्सीहरू कस्तो छन्, अब रेट रियलिस्टिक के छ होइन, प्रिलिमिनरिजहरू के हुनसक्छन् त्यहाँ, कम्प्लायन्स विथ मेन कन्ट्र्याक्ट के हुनसक्छ होइन, यी कुराहरू। त्यस्तै किसिमबाट क्वालिटीका कुराहरू के हुनसक्छन्, कम्पिटेन्स एन्ड मेस्टेनरी अफ स्पेसियालिटी होइन, कम्पिटेन्स कस्तो छ, डिग्री टु विच डिपेन्डेन्ट अन फर्दर सब कन्ट्र्याक्टिङ होइन, सब कन्ट्र्याक्टिङको सिचुएसन कस्तो हुनसक्छ, एभाइलेबिलिटी एन्ड कन्डिसन अफ इक्विपमेन्ट होइन, पाइन्छ कि पाइँदैन, इकोनोमिक एन्ड फाइनेन्सियल स्टेबिलिटी कस्तो छ, ती कुराहरू छन्। लेबर पोलिसिजका कुराहरू होइन, एक्सपेक्टिङ क्यापेबिलिटीहरू, अनि प्रिभियस एक्सपिरियन्स आफ्नो केही छ कि, यी सबै चिजहरू के गर्छ, यो चाहिँ कन्ट्र्याक्टरले प्लानिङ गर्दा टेन्डर स्टेजभन्दा अगाडि यी चिजहरू उसले सोध्छ, उसले यी चिजहरूलाई कन्सिडर गर्न पर्छ। त्यस्तै किसिमबाट वर्क एक्टिभिटिज, अब मैले यसमा वर्क एक्टिभिटिज र कन्ट्र्याक्टर यो चिज पनि ठ्याक्कै त्यहाँ रिलेटेड भन्दा पनि कन्ट्र्याक्टरको काम के हुन् त, वर्क एक्टिभिटिज भनेपछि त कन्ट्र्याक्टरले त गर्छ,
साइट एसेसमेन्ट गर्छ, गएर साइट हेर्छ। जस्तो हो त उसले बिडिङ गर्दा हाल्दा पनि अब साइट हेरेन, अब के अरे चाहिँ बाटो कस्तो छ हेरेन, अब मेटेरियलको एभाइलेबिलिटी चेक गरेन भने देन उसलाई धोका पर्छ पछि कन्ट्र्याक्ट अवार्ड गर्दा रेट हाल्ने बेला। किनभने जस्तो एउटा हिल्ली रिजनमा ठाउँमा रहेछ भने त्यहाँको ट्रान्सपोर्टेसन सिस्टम फरक पर्ला हैन। लोकल मेटेरियलहरू एभाइलेबिलिटीमा प्रब्लम छ, टाढाबाट ढुवानी गर्नुपर्छ होला, सिमेन्ट ढुङ्गा बालुवा भने पक्कै पनि रेट बढी हाल्नुपर्छ। त्यस कारणबाट कन्ट्र्याक्टरले साइटको एस्टिमेट गर्नु पर्यो एउटा, अर्को अवार्ड अफ कन्ट्र्याक्ट गर्नु पर्यो, अनि इन्डोर्समेन्ट अफ बेसिक डिजाइन एन्ड डकुमेन्ट्स गर्नु पर्यो, अनि पर्फर्मिङ अफ द डिटेल डिजाइन गर्नु पर्यो, पर्फर्मिङ द प्रोक्युरमेन्ट गर्नु पर्यो, त्यसपछि फेब्रिकेसन अफ मेटेरियल्स गर्नु पर्यो, लिड आउट दि ट्रान्सपोर्टेसन्स गर्नु पर्यो, ट्रान्सपोर्टेसन सम्बन्धीको लन्च एन्ड इन्स्टलेसन भनेको मेसिन्सहरूको हैन, लोड आउट द ट्रान्सपोर्टेसन भने अब त्यो अब ट्रान्सपोर्टको फेसिलिटीको बारेमा हेर्नु पर्यो। लन्च एन्ड इन्स्टलेसन भनेको कुनै चिजहरू त्यहाँ लगेर अफिस इन्स्टल गर्नु पर्यो, साइट अफिस राख्नु पर्यो, कुनै इक्विपमेन्टहरू, पानी बत्ती बिजुलीका कुराहरू हैन, ती कुराहरूको लन्च एन्ड इन्स्टलेसन भन्यो। कमिसनिङ भनेको त यो बजेटिङका कुराहरू हैन। यी काम चाहिँ कसले गर्छ त? कन्ट्र्याक्टरले गर्छ। अब यसमा तपाईहरुले यी अहिले जुन स्लाइडमा जसरी भयो नि यी चीजहरू तपाईं बुझ्दै जानु, कोही तल कोही माथि, यिनीहरू एकापसमा इन्टर रिलेटेड हुन्छन् र केही पार्टहरू यहाँ पनि यसको इन्टर रिलेसन छ। अर्को बी मा अर्को चाहिँ हामीले प्रिटेन्डरको गर्यौं भने कन्ट्र्याक्ट स्टेज प्लानिङ, कन्ट्र्याक्टको बेलामा त्यो चाहिँ बिफोर कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडिको हो। यो चाहिँ कन्ट्र्याक्ट स्टेज, कन्ट्र्याक्टको बेलाको प्लानिङ हो। पक्कै पनि ए नम्बरको प्लानिङ भन्दा यो प्लानिङ मोर डिटेल हुन्छ, मोर रियलिस्टिक, अझ मोर डिटेल जानुपर्छ हैन। यसमा के बतायो त? आफ्टर एक्सेप्टेन्स अफ टेन्डर, टेन्डर एक्सेप्ट भयो, द कन्ट्र्याक्टर फर्दर निड्स इन्सेन्टिभ प्लानिङ हैन, उसको टेन्डर एक्सेप्ट भइसकेपछि प्री टेन्डर स्टेज प्लानिङ वर्क इज फुल्ली युटिलाइज फर दिस स्टेज अल्सो भने मैले है। यसमा प्री टेन्डर स्टेज प्लानिङमा जे जस्तो खालको एक्टिभिटी छ त्यसैको आधारमा टेकेर, युटिलाइज भनेको त्यसको आधारमा टेकेर यो गर्ने। जस्तो त्यहाँ साइटको बारेमा गएर हेरियो, प्री टेन्डर स्टेज प्लानिङमा साइट कस्तो छ, कतिको रिमोट छ भनेर हेरियो भने त्यसको नलेज यो कन्ट्र्याक्ट स्टेज प्लानिङमा काम लाग्छ भन्न खोजेको। ओके, अब स्टेप्स फर कन्ट्र्याक्ट स्टेज प्लानिङ के स्टेप्स छन् त भन्दा के गर्नुपर्छ त कन्ट्र्याक्ट स्टेज प्लानिङमा भन्दा त पहिलो कुरा त स्टडी अफ अल्टरनेटिभ मेथड्स अफ कन्स्ट्रक्सन। उनले कन्ट्र्याक्टमा एडमिट के अरे चाहिँ टेन्डर एक्सेप्ट भयो र हामीले बिडिङ हाल्नको लागि जाँदा स्टडी अफ अल्टरनेटिभ मेथड्स अफ कन्स्ट्रक्सन के तरिकाले हामीले काम गर्न सकिने हुन्छन् र त्यसमध्येमा मोस्ट इकोनोमिकल वान के हुन सक्छ त्यो चाहिँ कन्ट्र्याक्ट स्टेज प्लानिङमा हामीले सोच्नु पर्यो। वर्किङ आउट दि क्वान्टिटिज अफ मेटेरियल, सोर्सेस अफ सप्लाई, कति चाहिन्छ, कहाँबाट ल्याउने हैन, एन्ड कम्पेरेटिभ कस्ट फ्रम डिफ्रेन्ट सोर्सेस, यो बुझ्नु पर्यो। जस्तै मैले भने अब नजिकैबाट बालुवा ल्याउन सक्ने, इटा बालुवा को के चाहिँ नजिकै सोर्स छ हैन, सिमेन्ट पनि नजिकबाट किन्न सकिन्छ भने त्यही अनुसारको तरिकाले कस्टिङ हुन्छ होइन। अब टाढाबाट ढुवान गरेर लानु परे पनि त्यही अनुसार तरिकाले कस्टिङ हुन्छ। त्यही भएर त्यसको वर्कआउट गर्ने, वर्किङ आउट द कन्स्ट्रक्सन लेबर, सुपरभाइजरी एन्ड म्यानेजरियल स्टाफहरू, यसको बारेमा। त्यस्तै सिलेक्सन अफ ह्युमन रिसोर्सहरू एन्ड देयर रिक्रुटमेन्ट हैन, मान्छेहरू कति चाहियो त्यो चाहिँ, अनि त्यसका रिक्रुटमेन्ट भने त्यसको स्टाफिङ गर्न पर्यो। वर्किङ आउट द टाइप्स एन्ड क्वान्टिटिज अफ मसिनरी एन्ड इक्विपमेन्ट्स हैन, कुन इक्विपमेन्ट मसिनरी चाहिन्छ, त्यसको बारेमा के चाहिन सक्छ भनेर पनि हामीले कन्ट्र्याक्ट स्टेज प्लानिङ त्यसैमा रिपेयर एन्ड मेन्टेनेन्स स्किम अफ द इक्विपमेन्ट हैन। यो चाहिँ यसमा के छ स्किम भन्नाले अब हामीले कुनै हेभी इक्विपमेन्टहरू, टावर क्रेनहरू त्यो बिग्रियो भने पनि त्यही अनुसारको त्यसलाई तुरुन्त बनाउने मेन पावर पनि चाहियो, त्यस्तो खालको फेसिलिटी पनि हामीले अगाडि नै सोच्नु पर्यो। अलरेडी नै अब होइन प्लानिङ गर्न सकिएन भने त्यो मेसिन बिग्रिन्छ, बिग्रेपछि कति दिन थन्किन्छ, टेक्निकल मेन पावरहरू पाउँदैन, नपाएपछि काम रोकिन्छ। एउटा मेसिनले काम गर्न सकेन भने त्यसको असरले अरू पनि मेसिनलाई यसको के हुन्छ, चेन रियाक्सन पर्छ। प्लानिङ फर लोकेसन अफ क्याम्प अफिस, सर्भिस रोड, लेआउट एन्ड अदर फेसिलिटी, प्लानिङ एन्ड एरेन्जिङ ट्रान्सपोर्ट अफ लेबर हैन। लेबर ट्रान्सपोर्ट भनेको मतलब हामीले काम जहाँ गर्छौँ ठ्याक्कै त्यही बेसिनको नजिकै लेबरहरू राख्न नमिल्ने पनि हुनसक्छ, किनभने त्यहाँ पानी फेसिलिटीहरू नहुन सक्छन्। जस्तो कुनै एउटा हाइड्रो पावर प्रोजेक्ट बनाइरहेछ, त्यही खोलाकै किनारमा लगेर लेबर, सुपरभाइजर, इन्जिनियरहरू राख्नलाई व्यवस्था नमिल्न सक्छ।
किनभने उसको लागि खानेपानीको व्यवस्था, त्यस्तै के अरे बिजुली बत्तीको व्यवस्था प्लस सेक्युरिटीको व्यवस्था, किनभने अरू जङ्गली जनावरबाट अथवा हावापानीबाट जोगिनको लागि अलिकति त्यो सेक्युर चाहिने हुन्छ। त्यसले गर्दा पनि हामीले ट्रान्सपोर्ट अलिकति जस्तो धेरै टाढा राखेर पनि गाह्रो पर्छ, धेरै नजिकै राख्दा पनि त्यो फेसिलिटी भएन भने गाह्रो पर्छ। कुनै कुनैमा त अब नजिकै राख्न मिल्ने यति के छ हाम्रो प्रोजेक्ट क्याम्प साइटमै बनाउन मिल्ने छ भने नो प्रब्लम, होइन भने अब मोटरबाट 10-15 मिनटको आधा घन्टाको डिस्टेन्समासम्म राख्न पनि सकियो। तर त्यो प्रोजेक्टको लागि सेक्युरिटीको लागि त छुट्टै व्यवस्था गर्नै पर्छ, त्यो त थोरै सेक्युरिटी दिएर। तर अरू हाम्रा स्टाफ प्लस सुपरभाइजरको के छ लेबर, ती लेबरहरूको ट्रान्सपोर्टको व्यवस्था। टु स्टडी द इन्टरडिपेन्डेन्सी अफ डिफ्रेन्ट आइटम अफ वर्क, यो बुझ्यो होला लजिकल सिक्वेन्सिङ होइन। अब हामीले त के गर्नु पर्यो नि, एउटा काम सकिएपछि अर्को काम सुरु। कुनै काम हामीले प्यारलली गर्न सक्छौँ, हामीले अगाडि प्रोजेक्टमा पनि पढ्यौँ। कुनै काम हामीले एउटा सकेपछि अर्को लिडिङ टाइम चाहिन्छ, कसैलाई ल्यागिङ टाइम चाहिन्छ। जस्तो ढलान गरिसकेपछि हामीलाई 14 दिन रोक्नै पर्यो होइन। फर्स्ट फ्लोरको ढलान सकेपछि दोस्रो अर्को ढलान गर्नलाई 14 दिन मिनिमम राख्यौँ, त्यसपछि बल्ल फर्मवर्क खोल्यौँ। ठिक छ, फर्मवर्क त हाम्रो 2 सेट होलान्, तर आज ढलान गऱ्यो भोलि नै गर्दा त उसले स्ट्रेन्थ गेन गर्नेको हुँदैन, त्यो फर्मवर्कले त धान्न सक्दैन। त्यसले गर्दा ती चिजहरू चाहिँ अलि बिचार इन्टरडिपेन्डेन्सीले यो कुराबाट आउँछ। टु फाइनलाइज द वर्क प्रोग्राम अफ इच आइटम अफ वर्क होइन। वर्क प्रोग्राम कस्तो खालको हो त्यो चाहिँ हामीले चाहिँ देखाउन पर्ने हुन्छ। यो चाहिँ कन्ट्र्याक्ट स्टेज प्लानिङ भयो। अब यसमा लास्ट छ, त्यसपछि हाम्रो सकिन्छ आज 2.4 प्रिपेयरिङ सिड्युल। हुन त अब सिड्युलको के हो त डेफिनेसन? अब डेफिनेसन अफ सिड्युलमा ग्राफिकल रिप्रेजेन्टेसन, यो के हो त भन्दा ग्राफिकल रिप्रेजेन्टेसन, किनभने ग्राफमा हामी बनाउँछौँ, चाहे बार चार्ट बनाउँछौँ अथवा सिपिएम पट बनाउँछौँ, त्यो एउटा ग्राफमै हामीले बनाउँछौँ। किन ग्राफमा बनाइन्छ भन्दा ग्राफिकल रिप्रेजेन्टेसनले हेर्ने बित्तिकै इट विल बी क्लियर होइन। अब अरू ल्याङ्ग्वेजमा लेखेको चिज त दिमागमा बस्दैन, ग्राफिकलले गर्दा उनीहरूको ओभरल्यापिङ कस्तो छ, लिडिङ टाइम ल्यागिङ टाइम पनि क्लियरली भिजन हुन्छ। त्यस कारणबाट ग्राफिकल रिप्रेजेन्टेसन हामी गर्छौँ। विच सोज द स्टार्टिङ एन्ड कम्प्लिटिङ डेट्स, यसले देखाउँछ अफ इच एक्टिभिटी एन्ड देयर सिक्वेन्सियल रिलेसनसिप पनि यसले देखाउँछ। इट इज द टाइम टेबल फर एक्जिक्युसन अफ ए प्रोजेक्ट। यो के हो त? सिड्युलिङ भनेको टाइम टेबल अफ एक्जिक्युसन अफ प्रोजेक्ट हो। युज कहाँ युज हुन्छ? अब रिलेटेड चिज छ, यसको युज के हो, इम्पोर्टेन्स के हो भन्दा क्वालिटी अफ वर्क इन्भल्भ। युज अफ सिड्युलिङ भनेको क्वालिटी अफ वर्क इन्भल्भ, लेबर, मेटेरियल एन्ड मनी रिक्वायर्ड इन इच स्टेज क्यान बी डिटरमाइन्ड होइन। यो निकाल्नको लागि यसको युज हुन्छ। एक्चुअल प्रोग्रेस पाउनको लागि र चेक गर्नको लागि पनि यसको युज हुन्छ। किनभने सिड्युलिङ बनायो भने यो काम यति बेला सकिन्छ भन्ने कुरो सिड्युलिङबाट देखिन्छ। अनि प्रोग्रेस चाहिँ त्यसको कतिको भएको छ भनेपछि चेक गर्न सकियो। सिड्युलिङ बनाइएन भने कुन काम कति बेला हो थाहा हुँदैन। जस्तो हामीले अहिले सिड्युलिङ दिएका छौँ नि, क्लास रुटिङ आज सिड्युलिङ भयो ताकि हामीले कति बेला क्लास इन्ड गर्ने भन्ने यसले देखायो नि। त्यस्तै हो वर्कको पनि। प्रोजेक्ट क्यान बी क्यारिड आउट इन सिस्टमेटिक म्यानर होइन। सिड्युलिङले के गर्छ? सिस्टमेटिक म्यानरमा काम गर्न हेल्प गर्छ। त्यस्तै अब एडभान्टेजेस के हुनसक्छ भन्दाखेरि जनरली एउटा अर्कोसँग रिलेटेड हुन्छ होइन। यसले के भन्छ, एउटा सिड्युलिङ मेक्स द एभ्री वान्स जब इजियर। मेन किवर्ड यहाँ छ है। यसले के गर्छ त? एभ्री वान्सको जबलाई इजियर बनाउँछ, किनभने सबैको आफ्नो आफ्नो त्यहाँ डिफाइन भएर सिड्युलिङ भएको हुन्छ, सबै मान्छे आफ्नो अवेरनेस भएका हुन्छ। त्यसले गर्दा अब टु सुपरभाइजर्स होइन, सुपरभाइजरलाई के हेल्प गर्छ त? उसले सुपरभाइज गर्नलाई हेल्प गर्ने भयो। त्यस्तै इफेक्टिभ युज अफ रिसोर्सेसहरू, सबै प्रकारका रिसोर्सेसको इफेक्टिभ युजको लागि भयो। इन्क्रिज थ्रु आउटपुटको लागि, डिक्रिज टर्न आउट टाइम होइन। टर्न आउट टाइम भनेको सकिने समय घटाउनको लागि भनेको मतलब प्रोजेक्टलाई विदिन टाइममा सकाउन अथवा विदिन टाइम अथवा सर्ट टाइममा सकाउन लागि सिड्युलिङ भयो भने सजिलो हुन्छ त्यसको आधारमा। अनि युज डेडलाइन्स मिट, युजर डेडलाइन्स मिट, डेडलाइन मिटिङ कहिले डेडलाइन हुन्छ भनेर पत्ता लगाउनलाई नि हुन्छ। इम्प्रुभड कम्युनिकेसन विथ युजर्स, त्यसमै एभोइडेन्स अफ ओभरलोडिङ एन्ड अन्डर युज अफ रिसोर्सेस। बुझ्यो होला यो चाहिँ। कहिलेकाहीँ सिड्युलिङ भयो भने नत्र के हुन्छ, सिड्युलिङ भएन भने एउटा इक्विपमेन्ट अथवा कुनै रिसोर्सेसहरू एकतिर युज भएको छ, अर्कोले नि आश गर्छ। तर सिड्युलिङ भयो भने यति बेला यो रिसोर्सेस यहाँ युज हुन्छ भनेपछि
त्यहाँ के हुँदैन, अन्डर युज पनि हुँदैन, ओभर युज पनि हुँदैन हैन, ओभरलोड पनि हुँदैन, अन्डर युज पनि हुँदैन। जब अब ओभरलोड भयो भने पनि कामको इफिसियन्सी घट्छ, अन्डर युज भयो भने त यसै घट्छ हैन। जब डिलेज मोर रेडियली एपरेन्ट भन्ने चाहिँ यहाँ देखायो। त्यस्तै अब यसैमा सिड्युलिङमै अझै क्वान्टिटी प्रिपेरेसन अफ कन्स्ट्रक्सन सिड्युल कसरी बनाउने भन्दा अब यसमा मैले देखाएको छु यहाँ डब्लुबिएस तयार गर्ने। हेर्नुहोस् त, सुरुमा के भने है, प्रोजेक्ट डिभाइडेड इन्टु स्मल मेजरेबल युनिट अफ वर्क सो द्याट टाइम बजेट एन्ड अदर रिसोर्सेस क्यान बी एलोकेटेड। तपाईँले प्रोजेक्टमा पढ्नु भएको सुरुमा डब्लुबिएस तयार गर्ने, प्रिपेरेसन अफ डब्लुबिएस। त्यसपछि लजिकल सिक्वेन्सिङ बनाउने, इस्टिमेसन अफ क्वान्टिटी कति छ त्यो हेर्ने, त्यसपछि प्रत्येक आइटमको अब टाइम तिनको लागि इस्टिमेट गर्ने, बस। अनि सिड्युलिङ भन्छ उनीहरूको क्वान्टिटी कति छ, टाइम कति छ, लजिकल सिक्वेन्सिङ गरेपछि त्यसबाट भन्छ मोबाइल। ओके सर आज यति नै हुन्छ। अब एकैछिन मैले यो लेखेर रहन्छु फेरि। अब एकैछिन 5 मिनट पख 5-7 मिनट केही बिगा होइन, सकिहाल्छ होइन, यो सकिन लागिसक्यो त्यही भएर मैले भइहाल्छ। अब क्लासिफिकेसन अफ सिड्युलिङमा अब यो त बुझ्यो, प्रिपेरेसन अफ कन्स्ट्रक्सन सिड्युल गर्नलाई यति बुझ्यो। क्लासिफिकेसन अफ सिड्युल के होला भन्दाखेरि रोस्टर प्रिपेयर्ड गर्ने हैन, कन्स्ट्रक्सन सिड्युल। कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्सन गर्नको लागि बनाउने सिड्युल भनेको रोस्टर बनाउने भयो। अर्को मेटेरियल सिड्युल भनेको के हुन्छ, मेटेरियलहरू कुन मेटेरियल कहाँ कसरी युज हुन्छ, कति चाहिन्छ कहिले भन्ने हो हैन। 1 विक अर्लियर देन इट्स युज है। अब आजै बनाएर त आजको मेटेरियल त हुँदैन, त्यही भएर। अर्को लेबर सिड्युल, यसको एम के हुन्छ भन्नाले नम्बर अफ स्किल एन्ड अनस्किल वर्कर छुट्याइदिने लेबर सिड्युल भयो। कतिजना छन् सबैको सिड्युलिङ हुन्छ क्या। इक्विपमेन्ट सिड्युल हैन, कतिवटा इक्विपमेन्ट कहिले चाहिने भनेर एउटा बनाउने इक्विपमेन्ट सिड्युल भयो। फाइनेन्सियल सिड्युल, फ्लो अफ फन्ड कहिले चाहिन सक्छ भन्ने फाइनेन्सियल सिड्युल भयो। कन्ट्रोल सिड्युल, कहिले ड्यू डेट राख्ने हेर्न, एट द ड्यू डेट द इन्चार्ज अफ द प्रोजेक्ट हैज टु सबमिट द वर्क प्रोग्रेस टु द हेड अफिस भन्नुको मतलब कन्ट्रोल सिड्युल भनेको त बेला बेलामा कति काम भयो के भयो भनेर हेड अफिसमा भन्नुको लागि कन्ट्रोल सिड्युल भनेर हामीले राख्छौँ। त्यहाँनिर सर्टेन चेक हुन्छ। अर्गनाइजेसनल सिड्युल भनेपछि त जस्तो हामीले विभिन्न वर्क ब्रेकडाउन बनाउँछौँ, अर्गनाइजेसन सिड्युल। अर्को समरी सिड्युल हैन, त्यसपछि होल प्रोजेक्टको समरी हामी बनाउँछौँ। त्यस्तै किसिमबाट सिड्युलिङमै अब के आयो त, मेथड अफ सिड्युलिङ। के गर्छौँ भन्दा हामीले पहिल्यै पढेको चिज हो, व्याख्या चाहिँदैन, त्यही भएर मैले फटाफट गरेको हो। बार चार्ट, ग्यान चार्ट बनाउँछौँ हैन, सिम्पल प्रोजेक्टको लागि यो गर्छौँ। माइलस्टोन चार्ट सर्टेन मोडिफाइड हुन्छ, सर्टेन स्पेसिफिक आइटमहरू इन्डिकेसन गर्छौँ माइलस्टोन चार्टमा। नेटवर्क एनालाइसिस भनेको एक्टिभिटी अन एरो, एक्टिभिटी अन नोड। तपाईँले प्रोजेक्ट इन्जिनियरिङमा गरिसक्नु भएको छ, हामी टाइम कस्टडमा नि केही देखाउँला हैन। यो चाहिँ यस अन्तर्गत दुईटा हुन्छ, सिपिएम पार्ट। यो सिपिएम कहाँ युज हुन्छ, डेभलपमेन्ट रिलेटेड वर्कमा। पछि अलिकति डिटेल बताउनु पर्यो, बताउँला। पढ केमा हुन्छ, रिसर्च रिलेटेड वर्कमा हैन। कुनै बिल्डिङ हाइड्रो पावर सम्बन्धीको काममा सिपिएम हुन्छ। पट भनेको रिसर्च रिलेटेड वर्कहरू जहाँ ड्युरेबिलिटी अफ दि एक्टिभिटी स्योर हुँदैन। के हुन्छ अरे, अप्टिमिस्टिक, पेसिमिस्टिक, मोस्ट प्रोबेबल। 3टा टाइम एजुम गर्छ पटले, सिंगल टाइम एजुम गर्छ सिपिएमले। तपाईँले पहिला पढेको हुनाले सर र बताएँ, ठिकै छ। अब मैले जस्तो अलिकति क्लास नभएको भए एकछिन रेस्टै गरेर जान्थेँ, तपाईँको अर्को थिएन। एनिवे हामीले आज यतिसम्म प्लान गऱ्यौँ, किनभने सभा 3मा मेरो अर्को क्लास हुन्छ।